नमस्कार दर्शकवृन्द, देखापटी हट इस्युमा स्वागत छ। म विनय कुमार। यति बेला दुईवटा राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक रूपमा विभाजित भइसकेको छ। 3 वर्षसम्म सँगै यात्रा गरेको यी दुवै दलका अध्यक्षहरू अहिले फरक फरक बाटोमा हिँडिरहेका छन्। एक पक्षले ताजा जनादेशका लागि निर्वाचनको विकल्प नभएको बताइरहेका छन् भने अर्को पक्षले संसद पुनर्स्थापनाको विकल्प नभएको बताइरहेका छन्। यो विषय अहिले सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले छिट्टै केही दिनपछि निर्णय सुनाउँदैछ। अब अदालतको निर्णय आइसकेपछि दुई नेकपाको भविष्य के हुन्छ त? अब प्रचण्ड पक्षको नेकपा र केपी ओली पक्षको नेकपाले कुन बाटो रोज्ला? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापटी हट इस्युमा बहस गर्नेछौँ। यसका लागि दुईजना अतिथिलाई स्टुडियोमा निम्ति आएका छौँ। एकजना केपी ओली पक्षका नेता ठाकुर प्रसाद गजुरेल हुनुहुन्छ। त्यसै गरी गणेश विक्क, उहाँ प्रचण्ड पक्षीय नेकपाका नेता हुनुहुन्छ। ठाकुर प्रसाद गजुरेलजी 2054 सालमा नेकपा एमालेबाट मेयरमा निर्वाचित हुनुभएको थियो। त्यसै गरी 2049 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि विदुर नगरपालिका नुवाकोटको मेयर हुनुभएको थियो। त्यसै गरी गणेश विक्क चाहिँ नेपाल दलित मुक्ति सङ्गठनको अहिले सहसंयोजक समेत हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? सुरुमा बकाबाट प्रश्न गर्न खोज्यो भने कुनै समय तपाईँहरू दुवैजना एकै ठाउँमा एउटै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, सँगै खानुभयो, सँगै बस्नुभयो, अहिले आएर तपाईँहरू छुट्टिनु भएको छ। ठाकुर प्रसाद सर, तपाईँले कस्तो लाग्छ, कस्तो लाग्दैछ? धन्यवाद मित्र, सही प्रश्न गर्नुभयो। कम्युनिस्ट आन्दोलन को यो उतार चढाव धेरै पहिलादेखि नै, जब कम्युनिस्ट पार्टी स्थापना भयो 2006 सालदेखि नै यो वैचारिक रूपमा कम्युनिस्ट पार्टीहरू पुनर्गठित हुने, फेरि एकता हुने, यो क्रम चल्दै चल्दै 70 वर्ष पछि आएर एउटा ऐतिहासिक रूपमा देशका ठुला पार्टीहरू एकीकरणको सङ्घारमा पुर्याउने काम कमरेड केपी ओलीले गर्नुभयो। जो कमरेड प्रचण्ड र केपी ओलीको बीचमा एउटा अत्यन्त साहसिक निर्णय गरेर पार्टी एकीकरण गर्नुभयो र देशव्यापी रूपमा कार्यकर्ता, कम्युनिस्ट पार्टीका शुभचिन्तक सबै एउटा उत्साहपूर्वक रूपमा अगाडि बढिराखेको सन्दर्भमा हामीले जब संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण पछिको सिङ्गो एउटा आन्दोलन, राजनैतिक आन्दोलनलाई समाप्त गरेर अब विकास र समृद्धि, मुलुकलाई राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने जुन सङ्कल्पका साथ घोषणा भयो र त्यसका केही सर्टेन मान्यताहरूको आधारमा पार्टी एकीकरण भएको थियो। तपाईलाई भनौँ कि पार्टी एकीकरण कुन बेलासम्म मिलेर जानुपर्ने भन्ने मान्यता स्थापित भयो। विधानतः दुईटा पार्टी अध्यक्ष, अलग अलग धारको पार्टीलाई एक ठाउँमा ल्याएर दुईटा पार्टी अध्यक्षको सहमतिमा एजेन्डा समेत तयार गर्दा सहमतिको आधारमा चाहिँ नि गर्ने भन्ने मान्यता आम कार्यकर्ता तल तलसम्म त्यो कुरालाई चाहिँ सर्कुलेट गरियो र दुईटा अध्यक्षले अब यो मुलुकलाई 20 वर्ष 25 वर्ष हाँकेर जानुपर्छ भन्ने आम कार्यकर्ताको एउटा उ भएर त्यो उद्घोषका साथ एकता महाधिवेशनलाई कार्यकर्ताले कुर्दैछन्, देशले कुर्दैछ, संसारले हेरिराखेको छ। अब यिनीहरूको एकता महाधिवेशन चाहिँ छिटै हुँदैछ भन्ने उसमा जब एउटा निर्वाचन स्थायी सरकारको माग लिएर कमरेड केपी ओलीलाई अगाडि बढाइयो
स्थायी सरकारको सुनिश्चितता दिनु पर्यो भनेर जनतामा जब प्रचण्ड अहिले सम्बन्ध विच्छेद भइसकेपछिको कुरा गरौँ न। सम्बन्ध विच्छेद भइसकेपछि तपाईहरू त्यसमा म आउँदैछु। जब त्यो अभियानमा केपी ओलीले एउटा नेतृत्व गरेर जानुभयो, लगभग 2/3 नजिक जनताले कम्युनिस्टहरूले शासन गर्नु पाउनुपर्छ भन्ने अधिकार त्यो अख्तियारी दिए र 2 वर्षसम्म राम्रैसँग सरकार अगाडि बढिराखेको थियो। जब तेस्रो वर्ष लागेपछि अब विभिन्न राजनैतिक कारण हुनसक्छ, विभिन्न अन्तर्राष्ट्रिय चलखेल हुनसक्छ। अब नेपाल एउटा वास्तवमै स्वाधीन हुन लाग्यो भनेपछि विभिन्न अभियानबाट चाहिँ नि यहाँ एउटा तिक्तता पैदा गर्ने, नेताहरूलाई विभाजित गर्ने एउटा षड्यन्त्र स्वरूप चाहिँ नि पार्टीभित्रै पनि बाहिरबाट पनि एउटा चलखेल सुरु भयो र अहिले निर्वाचित सरकारले स्थायित्व दिन नसक्ने अवस्थामा, काम गर्न नदिने अवस्थामा आइसकेपछि कमरेड केपी ओलीले जनतामा जाने एउटा प्रजातान्त्रिक निर्णय गर्नुभयो। मतलब पार्टीभित्र षड्यन्त्र भयो र षड्यन्त्र भइसकेपछि केपी शर्मा ओलीले प्रतिगमनको बाटो रोज्नुभयो, संवैधानिक कु गर्नुभयो र अहिले पार्टी अहिलेको अवस्थामा हैन। संवैधानिक कु गर्नुभयो भन्ने कुरा मैले भनेको होइन, यो जनताले भनिरहेका छन्। जनताले भनिराखेका छन् भन्ने कुरा त म मान्दिनँ, किनभने म पनि फिल्डमै काम गरेर आएको मान्छे हुँ। म हिजो मात्रै नुवाकोटबाट आऊ। जनताले सरकारले काम गर्न पाउनु पर्थ्यो भन्ने नै हो। सरकारले काम गर्न पाएन। निर्वाचित सरकारलाई षड्यन्त्रपूर्ण ढङ्गले एउटा मतलब कोठाभित्र थुनेर आजै निक्ली भोलि निक्ली होइन। अब छोड्नु पर्यो प्रधानमन्त्रीले। गम्भीर प्रकृतिका आरोपहरू 19 पृष्ठ लामो पार्टीभित्रैबाट। अब त्यो म सबै ठिक छ, तपाईँलाई एकैछिनपछि जोडौँला। हामी गणेशजीलाई प्रश्न गर्छौँ। हो, तपाईँको नेताले केपी ओलीलाई काम गर्न दिनु भएन, पार्टीभित्रै षड्यन्त्र गर्नुभयो, त्यसै कारणले केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो भन्ने आरोप छ नि। होइन, पहिलो कुरा त यहाँले भने जस्तै हाम्रो पार्टी विभाजन भएको होइन। हाम्रो पार्टीमा कमरेड केपी ओलीले व्यक्तिगत कुण्ठा पालेर आफ्ना एकलौटी निर्णय गर्न थालेपछि पार्टीको विधान विपरीत, पार्टीको अनुशासन विपरीत, पार्टी नेतृत्वको, पार्टी कमिटीको निर्णय नमानेपछि अनि उहाँलाई अनुशासनको कारबाही गरेर उहाँलाई साधारण सदस्य समेतबाट निकालेर चाहिँ अहिले चाहिँ हामी नेपालको पुष्पलालले गठन गरेको नेकपाको चाहिँ पुनर्गठन गर्दै हामी आजको अवस्थामा छौँ। जहाँसम्म चाहिँ यहाँले काम गर्न दिएन भन्ने जुन कुरा गर्नुभयो, एउटा पार्टी कमिटीमा अल्पमत हुन्छ, बहुमत हुन्छ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, अनि निष्कर्ष हुन्छ। निष्कर्ष भइसकेपछि निष्कर्षलाई लागू गर्नुपर्ने हुन्छ होइन। आफूलाई जे मन लाग्यो त्यही गर्ने हुन्छ, किन पार्टी चाहियो, व्यक्तिगत ढङ्गले चल्यो भइहाल्यो। अब उहाँले अस्ति मात्रै तपाईहरुले काम गर्न दिनु भएन रे नि त। त्यही भन्दैछु म। अस्ति मात्रै उहाँले चाहिँ 3 वर्षको चाहिँ निकै लामो फेरिस्त पेश गर्नुभयो होइन। गोर्खापत्रमा पनि 2 पाना भरिएको थियो होइन। अनि उहाँले त्यतिका काम कसरी गर्नुभयो त? उहाँले यदि पार्टीले काम गरेर नदिएको भए त्यतिका काम कहाँबाट गर्नुभयो त? कसले गर्न दियो त्यो काम? उहाँले 3वटा बजेट ल्याउनु भयो। 3वटा बजेट, कुन चाहिँ बजेटलाई नीतिता कार्यक्रमलाई फेल गरायो त? हामीले त गरेनौँ। हामीले अथवा हाम्रा पार्टीको तर्फबाट हामी अहिले जुन ठाउँमा छौँ त्यहाँबाट प्रचण्ड गौडले, माधव गौडले असहयोग गरे भए त उहाँको त बजेट फेल हुन्थ्यो नि त, नीतिता कार्यक्रम फेल हुन्थ्यो। उहाँले राजीनामा दिनु पर्थ्यो होला नि त होइन। उहाँलाई त कहीँ पनि हामीले असहयोग गरेका छैन। उहाँलाई त हामीले त के भने आउँछ भन्दाखेरि एमसिसी जस्तो मुद्दामा पार्टीको अनुमति लिएर मात्र टुङ्गो लाउनुहोस् होइन। अनि के भन्छ, नक्सा जस्तो कुरालाई पार्टीको अनुमति लिएर मात्र टुङ्गो लाउनुहोस्। राष्ट्रियतासँग सम्बन्धी कुराहरू, लोकतन्त्रसँग सम्बन्धी कुराहरू, अनि त्यस पछाडि समावेशीकरणसँग सम्बन्धी कुराहरू, जनतासँग सम्बन्धी कुराहरू, यी सबै कुरा जो छन् तीसँग गर्नुहोस् भन्ने कुरा गरे हो होइन। अब उहाँले चाहिँ अब होइन म यो पनि गर्छु त्यो पनि गर्छु भनेपछि त अनि कसरी सहन सकिन्छ र? एउटा। दोस्रो कुरा चाहिँ उहाँले चाहिँ नि अब जस्तै तपाईँलाई थाहा छ, चर्चित 6 महिनासम्म स्थायी कमिटीको बैठक बस्यो अघिल्लो पटक होइन। 6 महिनासम्म बसेको बैठकको अन्तिममा
भद्र 16 गते हो जस्तो लाग्छ। भाद्र 16 गते उहाँलाई तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री पनि हुने, 5 वर्षको लागि अध्यक्ष पनि हुने, महाधिवेशनमा जाने भन्ने ढङ्गले जाने कुरा भयो। कार्यकारी अध्यक्षलाई को हैसियतले उहाँले अरू कामहरू गर्ने भन्ने कुरा गरेर अब त्यो कार्यदल नै बनाएर टुङ्गो लाएर उहाँलाई काम गर्ने भने होइन। अनि उहाँले दोस्रो दिन जाने 3 जना राजदूत नियुक्ति गरिदिनु भयो होइन। रमाइलो त कुरा के छ भने बिहान प्रचण्ड कमल जाने, उहाँसँग बालुवाटारमा छलफल गर्न जानुभयो, उहाँबाट चाहिँ आफ्नो चाहिँ खोमलटार नपुग्दै यता 3 जना नियुक्ति गर्नुभयो भन्ने कुरा आयो। उहाँसँग त्यो कुरा छलफल भएन होइन। अनि त्यसपछि संवैधानिक आयोगका नियुक्तिहरू तपाईँले अस्ति देख्नुभयो। त्यो संवैधानिक आयोगका नियुक्तिहरू विगत 3-5 वर्षदेखि चाहिँ बाँकी रहेका थिए। त्यो कसले रोकेको? नियुक्ति कसले रोकेको? उहाँले आफूले रोक्नुभयो। आफ्ना एकलौटी मान्छे राख्नका लागि उहाँले चाहिँ नाटक गर्नुभएको। प्रधानमन्त्रीको भनाइ के हो भने प्रचण्डकै कारणले, अर्का अध्यक्ष प्रचण्डज्यूकै कारणले संविधान नियुक्तिहरू भएनन्। होइन, प्रचण्डको मात्र होइन, प्रचण्ड कमरेड माधव गौड लगायतका हामीले के भन्यो भने संवैधानिक नियुक्तिमा होइन त्यहाँ प्रदेशहरू पनि समानुपातिक गरौँ, जाति समुदायलाई पनि समानुपातिक गरौँ, सबै पुराना कार्यकर्ता साथीहरू जो चाहिँ योगदान गरेर बसेका छन् तिनी साथीहरूलाई चाहिँ अवसर दिउँ। जनयुद्ध लडेर आएका साथीहरू चाहिँ बिचराहरूको चाहिँ अब एउटा घर न घाटको अवस्था छ, उनीहरूलाई अवसर दिउँ। तपाईँले जसलाई मन पराउनुहुन्छ त्यसलाई नदिनु भने त नि। अनि उहाँले चाहिँ आफ्नो जस्तै अहिले पछिल्लो पटक त ल प्रचण्ड गौड र माधव गौड बाहिर आइसकेपछि त उहाँले त एकलौटी नियुक्ति गर्नुभयो नि त। एकलौटी नियुक्ति गर्दा त शेरबहादुर देवाल त असह्य गरेर रहन्छ। शेरबहादुर देवालका मान्छे पनि त राखेर उहाँले नियुक्ति गर्नु भएन होइन। कसले गरेर त असह्य भने उहाँले आफ्ना मान्छे जो भन्छ रेडिमेड नामहरू तयार पार्नु भएको थियो होइन। अनि ती मान्छे उहाँ राख्नै चाहनुहुन्थ्यो। अब प्रचण्ड गौड र माधव गौडले होइन बाबा, यी बाहेक अरू मान्छेहरू पनि छन् नि तपाईँको गुटभन्दा बाहिरका होइन। कोही माधव गौडलाई भोट हालेका मान्छे हुन सक्छन्, जनयुद्ध लडेका साथीहरू हुन सक्छन्, तिनलाई पनि आयोगमा राखौँ न, संवैधानिक नियुक्ति दिउँ न उहाँलाई पनि, उनीहरूलाई पनि राजदूत दिउँ न होइन भन्ने कुरा। पिएचडी 2-3वटा विषयमा गरे पनि के भन्छ त्यहाँ अर्थमन्त्री जाने हुने युवराजी अथवा चाहिँ राजदूत हुने हैसियत उहाँको भए पनि राजनीतिमा त त्योभन्दा बढी पिएचडी गरेका चाहिँ योगदान गरेका मान्छेहरू छन् नि। जस्तै उहाँ मेयर कमरेडहरू कति लामो समयदेखि काम गर्नुभएको नेताहरू हुनुहुन्थेन र त्यस्ता खालका मान्छेलाई पनि अवसर दिउँ भन्दाखेरि उहाँले चाहिँ एकदम आफूलाई बाबा भन्ने, आफूलाई चाहिँ के भन्ने त्यस्ता खालका मान्छेलाई चाहिँ नियुक्ति दिन लागि लिस्ट तयार पार्ने। यो बाहेक म अरूलाई दिन सक्दिनँ भनेपछि प्रचण्ड गौडले त्यसो नगरौँ भनेपछि त असह्य गरे हुन्छ र त्यो हो कि त उहाँले ती नामहरू ल्याएर पार्टीको स्थायी कमिटी, पार्टीको सचिवालयमा, पार्टीको केन्द्रीय कमिटीमा निर्णय गर्दाखेरि उहाँको त्यो निर्णय विफल बनाएको भए हामीले असहयोग गरेको हुन्थ्यो। हामीले त उहाँलाई चाहिँ के भन्छ परामर्श गरेर सल्लाह गर्नुहोस् कमेन्ट भने हो, त्यो उहाँले गर्नु भएन। नगरेपछि अनि उहाँले जे एक्लै गर्नुहुन्छ, एक्लैले पार्टी त जस्तै प्रधानमन्त्रीले एकलौटी गर्नुभयो र अहिलेको अवस्था आयो होइन। त्यसलाई पार्टीमा तपाईँको बकायदा पार्टी एकता गर्दाखेरि हामीले चाहिने विधानमै दुई अध्यक्ष प्रणाली व्यवस्था गरे हो नि त। त्यो कसको नाम अगाडि लेख्यो कसको नाम पछाडि लेख्यो भन्ने कुरा मूल कुरा हो र अहिले उहाँ 1 नम्बर अध्यक्ष भन्नुहुन्छ। हिजो सबभन्दा बढी मतले ल्याएर चाहिँ उपाध्यक्ष जितेको भीमराव हो, उहाँ 1 नम्बर हुनुहुन्थ्यो र होइन। बाहुदेव गौतम 1 नम्बरमा नाम लेखिन्थ्यो, उहाँको चाहिँ 1 नम्बर उहाँ होइन नि त। सबै 5जना उपाध्यक्ष हुनुहुन्थ्यो, 5जना सचिव हुनुहुन्थ्यो, 2 जना उपमहासचिव हुँदाखेरि विष्णु पढ्यो 1 नम्बर, घनश्याम भुषाल 2 नम्बर भन्नेकोले विवाद भएको थियो थिएन नि। उहाँले आफैलाई 1 नम्बर भन्नुहुन्छ, आफैलाई 2 नम्बर भन्नुहुन्छ। त्यो विधानमा नभएको व्यवस्था गर्न थालेपछि पार्टीले आफ्नो विधानअनुसार कन्ट्रोल गरेको त्यो पनि नमानेपछि, त्यो उल्लङ्घन गरेपछि उहाँलाई अनुशासनको कारबाही गरे। ठाकुरजी, प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी गरे र एकलौटी भएकै कारणले अहिलेको अवस्था आयो होइन। त्यही त उहाँले पहिला त प्रधानमन्त्रीले कुण्ठा पाल्नुभयो भन्नुभयो, एकदम सरासर यो कुरामा म सहमत छैन। कुण्ठा प्रचण्डजी र माधवजीले पालेको देखियो, किनभने प्रधानमन्त्री यसै प्रधानमन्त्री हुनुभएको त होइन नि। जनताले म्यान्डेट दिएर 5 वर्षको लागि स्थायी सरकारको लागि काम गर्न पठाएको प्रधानमन्त्रीले कुण्ठा किन पाल्ने? तर एउटा कुरा जसलाई तपाईँले कुण्ठा भनिराख्नु भएको छ, प्रचण्ड र माधवज्यूले पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी सहमतिबाट अघि बढौँ, यो जति पनि नियुक्तिहरू छन् पटक पटक उहाँले विधिको कुरा गर्नुभएको छ, तर प्रधानमन्त्री एक्लै हिँड्नु भएको छ भन्ने छ नि त। त्यही त तपाईँले त्यसलाई कुण्ठा भनिराख्नु म सुन्नुहोस् न, उहाँले जस्तो हाम्रो विश्वकर्माजीले प्रधानमन्त्रीले कुण्ठा पाल्नुभयो भनेर भन्नुभयो, मैले त्यसको मात्रै जवाफ दिन लागेको कि प्रधानमन्त्री एकैचोटि आएर प्रधानमन्त्री नोमिनेट भएको त होइन नि। आम 3 करोड जनताको बिचमा गएर स्थायी सरकार तैँले चला भनेर प्रधानमन्त्रीलाई म्यान्डेट दिएको प्रधानमन्त्रीले पहिलो कुरा त काम गर्न पाउनु पर्यो। निर्विघ्नताका साथ काम गर्ने अठोट लिएर प्रधानमन्त्री पार्टीले पठायो। 64%
एउटा होल्ड गरेर संसदीय दलको नेता बनाएर नेपालको प्रधानमन्त्री बनेको 3 वर्ष सुरु हुनासाथ कुण्ठा त प्रचण्डजी र माधवजीले पाल्नुभयो भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो के कुरामा कुण्ठा पालेको जस्तो लाग्छ बताइदिनुस् न। जस्तो पार्टी विधानमा सहमतिबाट पार्टी चल्ने भन्ने कुरा नै सर्वमान्य सिद्धान्त हो। जब एकता महाधिवेशन हुँदैन उहाँहरू के गर्न थाल्नुभयो प्रचण्डजी, अब गणितीय रूपमा चाहिँ पार्टीलाई सचिवालयदेखि स्थायी कमिटीदेखि केन्द्रीय कमिटीसम्म उहाँहरूले त्यो नजरले हेर्न थाल्नुभयो। दुर्घटना त्यहाँबाट निम्त्याउन उहाँहरूले प्रयत्न त्यहीँबाट त्यो सुरु गर्नुभयो। र अर्को कुरा जब कुण्ठा कहाँनिरबाट देखियो भने डे 1 देखि प्रधानमन्त्री डे 1 देखि हामी भन्छौँ 12 लाख 15 लाख कार्यकर्ता नेकपाको सिङ्गो कार्यकर्ता हामी देशव्यापी। मैले के देखेँ भने म पनि एउटा फिल्डमा काम गर्ने भए हुनाले राम्रो काम गर्दा पनि केपी ओलीले इतिहासमै नभएको एउटा सीमाङ्कनको नक्सा ल्यायो नि त। तर त्यो नक्सा खुलेर हामी कार्यकर्ताले स्वागत नगरेर नक्सा भएर हुन्छ जग्गा चाहियो भन्न थाल्यो क्या। मैले एउटा सर्कुलर त्यसरी जारी भयो। राम्रो काम गरेको कुरालाई हामीले खुलेर समर्थन गर्न सकेनौँ, सुरुवात त्यहाँबाट भएर। अर्को कुरा उहाँले भन्नुभयो एमसिसी केपी ओलीले त्यसको जिम्मा लिनुपर्छ भन्नुभयो नि। एमसिसी शेरबहादुर देउवा र प्रचण्डको संयुक्त सरकार भएको बेलामा आएको पास भएको एउटा प्रोजेक्ट हो र इम्प्लिमेन्टेसनको लागि नुवाकोटमा त मुआब्जाकै लागि त्यहाँ सूचना प्रकाशित गरिसकेका छ अहिले। त्यो ट्रान्समिसन लाइनको नुवाकोटका 400 जनताले चाहिँ आवेदन दिइसकेका छन् मुआब्जा लिनलाई। त्यही एमसिसी प्रोजेक्टको चाहिँ नि प्रोजेक्ट अन्तर्गत दिनुपर्ने पैसा रहेछ। अब एउटा सरकारले आफ्नो काम कारबाहीलाई दिनानुदिन अगाडि बढाउँदाखेरि अब एउटा सरकारले ल्याएको प्रोग्रामलाई त्यसलाई कन्टिन्युटी दिन प्रयत्न गर्नु त एउटा ड्युटी हो नि प्रधानमन्त्रीको। त्यसो भएको हुनाले मलाई लाग्छ प्रधानमन्त्री इतिहासमै नेपालको इतिहासमै एउटा नेपाली जनताले अहिले राजनेताको रूपमा केपी ओलीलाई स्थापित गर्न खोज्यो। स्वाधीनताको लडाइँमा केपी ओली 1 नम्बर नेपालको नेतामा परिणत भयो। नक्सा छाप्ने काम केपी ओलीले गर्यो। हिजो विगतको चाहिँ नि नाकाबन्दीमा डटेर चाहिँ नि इन्डियालाई घुँडा टेकायो। अब केपी ओली रातारात चाहिँ नि यो देशमा अब राजनेता बन्यो। कसैले पनि केपी ओलीको काउन्टरमा अब बोल्न सक्दैन भन्ने कुण्ठा चाहिँ मलाई लाग्छ प्रचण्डजी र माधवजीमा त्यो पलाउन थाल्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक कार्यक्रमहरूमा के भन्नुहुन्छ भने मलाई काम गर्न नदिएकाले मैले प्रतिनिधि सभा विघटन गरेँ। तर फेरि उहाँले आफै फेहरिस्त दिनुहुन्छ कामबारे। मैले यति काम गरेँ, म जति कसैले कामै गर्न सकेन। यस्तो हो विनयजी, कुरा के हो भने प्रधानमन्त्रीले काम गर्न अब दिनानुदिन विकास निर्माण समृद्धि सुखी नेपाली र समृद्ध नेपालको नारा अन्तर्गत काम गर्दै जाँदा बीचबीचका अवरोधहरू, जस्तो प्रमुख कुरा भनेको संवैधानिक परिषदको बैठक केपी ओलीले 3 वर्षदेखि सबै संवैधानिक आयोगहरू, जस्तो उहाँ हुनुहुन्छ यही हाम्रो विश्वकर्माजी, अब धेरै गम्भीर प्रकृतिका कुराहरू छन्। हिजो शान्ति सम्झौतादेखिका कुराहरू हैन। अब यो जम्मै आयोगहरूलाई चाहिँ नि कम्प्लिट गर्नको लागि नदिएकै हो नि त। संवैधानिक परिषदको बैठक बोलाउँदा सभामुख स्वयं त्यो त अनिवार्य, उहाँले त्यहाँ अर्को विकल्पै छैन। उहाँ त त्यो परिषदको बैठकमा जानुपर्छ नि। उहाँलाई किन त्यहाँ रोक लगाइयो? उहाँलाई त्यो अधिकार छ। संविधानले संवैधानिक परिषदको बैठकमा नजान भन्छ, भन्दैन नि। गम्भीर कुराहरू जस्तो एमसिसी उहाँले नै उठाउनु भयो, लगायतका
यावत कुराहरूमा त सरकारलाई त अवरोध गरेकै हो। गर्दा गर्दै पनि केपी ओलीले जे उहाँले भन्नुभयो बजेट कार्यक्रम नीति कार्यक्रम जुन पास गरेर ल्याउन आएको कुरामा अब मन्त्रीमण्डल पुनर्गठनकै कुरा छ, संवैधानिक आयोगमा ल्याउने मान्छेहरूकै कुरा छ। केपी ओलीले आफ्नो दाजु भाइ छोराछोरी कसैलाई पनि नियुक्ति गरेको देखिएन। अब अरू साथीहरूलाई अरू नेताहरूलाई आफ्ना परिवार होइन आफ्ना इष्टमित्र अब त्यतिसम्म कि कुर्सी कता घुम्यो एउटा अस्वस्थ प्रधानमन्त्री मलाई लाग्छ 12-13 दिनको दिन सचिवालय बैठकमा किडनी ट्रान्सप्लान्ट गरेर आएको प्रधानमन्त्रीलाई एउटा अमानवीय किसिमले त्यहाँ एउटा अलिकति कम्फर्टेबल ऊ त चाहियो नि बिरामी अवस्थाको मान्छेलाई त्यहाँ कुर्सीको इगो पनि बनाइयो मिटिङमा र तपाईँ 70-80 ठिक छ गणेशजी, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन प्रचण्डले थुप्रै भूमिका खेले, माधव नेपालले कुर्सीलाई नै हटाइदिए जस्ता कुराहरू छन्, आरोप लागिराखेको छ। यद्यपि अहिलेको अवस्थामा जुन पार्टीको अवस्था छ यस्तो अवस्थामा आइसकेपछि जुन विभाजन राजनीतिक रूपमा यति बेला विभाजित भइसकेको छ, यस्तो अवस्थामा ल्याइ पुर्याउनलाई कसको भूमिका देख्नुहुन्छ? होइन, पहिलो कुरा त कर्ण बरालले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। 3 करोड जनताले उहाँलाई प्रत्यक्ष मत हाले होइन। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको संयुक्त घोषणापत्रबाट दुईटैका चाहिने एउटाको चाहिँ संसदीय अभ्यासको योगदान थियो, अर्काको चाहिने जनयुद्धको चाहिने बलिदानी थियो होइन। त्यो संसदीय अभ्यासको लामो चाहिने लोकतान्त्रिक आन्दोलनको चाहिने योगदान र 10 वर्षको जनयुद्धको चाहिने बलिदानीलाई मर्ज गरेर अब दुईटै कम्युनिस्ट पार्टीहरू एक भएर लड्न थाले। यसकारणले अब हाम्रो मत खेर जान्न, अस्थिरता चाहिँ अन्त्य हुन्छ, स्थिरता आउँछ। नेपालमा चाहिँ वामपन्थीहरूको विशेष कम्युनिस्टहरूको चाहिने 5 वर्ष सरकार हुँदा तपाईहरुको गठबन्धनलाई त जनताले म्यान्डेट दिए हो। त्यही म्यान्डेटबाट प्रधानमन्त्री हुनुभयो नि त प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले मैले व्यक्तिगत रूपमा भोट पाएको भनेर, त्यसो भए माधव नेपालको नाममा दुईटा पनि अब कति पनि भोट आएको थिएन र प्रचण्डको नाममा भोट आएन, मेरै नाममा आयो। म चाहिँ समानुपातिको उम्मेदवार थिएँ होइन। मेरो जिल्लाबाट मलाई त 26,000 मत आएको थियो त होइन। त्यस कारणले गर्दाखेरि मेरो मत चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनको लागि योगदान गर्दैन होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई सिङ्गो पार्टीको तर्फबाट पार्टीको संसदीय दलले निर्वाचित गरेर उहाँलाई प्रधानमन्त्री बनाएको। बाबा उहाँ त हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ, अब के प्रधानमन्त्रीको मात्र के कुरा भयो र? त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले आदरणीय अध्यक्ष बनायौँ, आदरणीय प्रधानमन्त्रीज्यू बनायौँ। तपाईँ चाहिँ व्यक्तिगत होइन, हाम्रो पार्टीको हाम्रो पनि हो भनिदिनु पऱ्यो। मैले पनि मेरो प्रधानमन्त्री हो भन्न पाउनु पऱ्यो भन्ने कुरा हो हामीले भने त होइन। उहाँले भने जस्तै कसका छोरी कसका बुहारी कसका के भयो त्यो खोतल्दै जाँदाखेरि पत्ता लाग्ला होइन। तर उहाँले आफूलाई के भने महाधिवेशनमा भोट हाल्ने र आफ्नो गुटमा चाहिने नजिक रहेका मान्छे बाहेक अर्कालाई कसलाई के बनायो एउटा मान्छे देखाउन सकिँदैन नि। त्यस कारणले गर्दाखेरि पार्टीभित्र अब जुन ढङ्गको गुटबन्दीका आधारमा उहाँले जाने निकै लामो समय उहाँले गुटबन्दी गरेर 21-22 वर्ष भयो। तर यो बिचमा त उहाँ चाहिँ एकदम आफै चाहिँ सरकारको चाहिँ प्रधानमन्त्री, आफै पार्टीको अध्यक्ष, संस्थापन आफै, अनि आफै गुटबन्दी गर्नुहुन्छ होइन। आफै प्रधानमन्त्री भयो बेला जस्तै संसारमा आफै सरकारको प्रधानमन्त्री भएको बेलामा जनप्रदर्शन गर्दै जाने प्रधानमन्त्री संसारमा मैले त अहिलेसम्म कहीँ सुनेको छैन होइन। सब नेताहरूले सुनेको छ, मलाई थाहा भएन होइन। आफैले मेरो पक्षमा जनता छ, बाबा उहाँको पक्षमा जनता भएको हुनाले त प्रधानमन्त्री भएको नि होइन। उहाँको पक्षमा जनता छन्, 2/3 नजिकको भोट छ, स्थानीय तहमा चाहिँ ठुलो सङ्ख्या छ, करिब 7वटा मध्ये 6वटामा चाहिँ उहाँकै पक्षमा चाहिँ जनमत छ, पार्टी चाहिँ उहाँकै पक्षमा छ। पार्टीले चाहिँ उहाँलाई चाहिँ पुरा 5 वर्षको लागि म्यान्डेट दिएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि तर उहाँले चाहिँ जुन त्यो मेरो व्यक्तिगत भोट आयो भन्ने अर्थमा चाहिँ जसरी उहाँले लिइरहनु भएको छ, मैले व्यक्तिगत रूपमा जे गर्छु भयो भने म प्रधानमन्त्री हुन्छु, भएन भने म यो संसदीकरण गरिदिन्छु, भयो भने म यो पार्टीको अध्यक्ष हुन्छु, होइन भने यो पार्टी भङ्ग गरिदिन्छु होइन। भयो भने म चाहिँ यो चाहिँ के भन्छ राजनीतिक नियुक्तिमा चाहिँ सबै मान्छेहरू मेरा नियुक्ति गर्छु, यदि भएन भने म चाहिँ संवैधानिक परिषद पनि खारेज गरिदिन्छु होइन। यदि भयो भने यो पार्टी ठिक छ, होइन भने म चाहिँ के भन्छ अध्यादेश ल्याएर भयो भने चाहिँ उ गर्छु भनेर चाहिँ उहाँले चाहिँ गरे होइन र। जस्तै अहिले भने अघिल्लो पटक अध्यादेश उहाँकै सभापतिबाट पार्टीमा विभाजन ल्याउनुको पछाडि प्रधानमन्त्री केपी ओली हो, प्रधानमन्त्रीज्यूको एकदम ठुलो चाहिँ योगदान छ। उसलाई सहयोग गर्ने उहाँका नजिकका साथीहरूको होला होइन। म अरूको नाम लिन चाहन्न। उहाँ पार्टीको अध्यक्ष हुनुको नाताले, उहाँ पार्टीको चाहिँ तर्फबाट प्रधानमन्त्री हुनुको नाताले पार्टीले जारी गरेको घोषणापत्रलाई मान्नु पर्दैन। पार्टीले जारी गरेको घोषणापत्र त उहाँकै हस्ताक्षरबाट जारी भएको छ नि त। हो, त्यो पार्टीले जारी गरेको घोषणापत्रलाई र एकता गर्दाखेरि उहाँले आफैले एकता गर्दा
होइन दुईटै ठिक छ, पार्टीका दुईटै अध्यक्षले सहमतिमा चाहिँ निर्णय गर्ने भन्ने कुरा ठिक हो, तर सहमति भएन भने के गर्ने? सहमति नभयो भने सहमति नभयो भने केपी जे भन्यो त्यही गर्ने हुन्छ र छापामार शैलीमा अविश्वासको प्रस्ताव दर्ता लैजानु होइन। दर्ता गर्दै थियो भने त्यो शङ्का गरेर, जस्तै उहाँले के गर्नुभयो त नेपालको संविधानमा उहाँका नजिकका एकदम जाने टाठा चाहिने मान्यज्यूहरू हुनुहुन्छ अथवा नेताहरू हुनुहुन्छ, उहाँको नाममा म लिन चाहन्न, संविधानमा उहाँहरूले के भन्नुभयो त भन्दाखेरि 2 वर्षसम्म होइन अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने संविधानमा लेखा छैन। त्यो बेलासम्म उहाँलाई चाहिँ कम्फर्टेबल फिल भयो, किनकि 2 वर्षमा त मेरो विरुद्धमा प्रस्ताव आउँदैन। जब 2 वर्ष काटिन थाल्यो त्यसपछि उहाँ न्यु खेल्न थाल्नु होइन, न्यु खेल्न थाल्नुभयो। त्यसपछि उहाँलाई लाग्यो आज आउँछ कि प्रस्ताव, के अरे अविश्वासको प्रस्ताव, भोलि आउँछ कि अविश्वासको प्रस्ताव भने आएको होइन। ए बाबा उहाँले आफ्नै पार्टीबाट बनाएको के भन्छ सभामुख हुनुहुन्छ, सभामुखको चाहिँ उहाँले विश्वास दिलाउन सक्नुहुन्न। आफ्नै चाहिँ आफैले नियुक्त गरेको प्रधान न्यायाधीश हुनुहुन्छ आफ्नै सरकारले, अनि प्रधान न्यायाधीशसँग उहाँ बसेर सहमति लिन सक्नुहुन्न। आफ्नै चाहिँ करिब प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँले चाहिँ अब विभिन्न ठाउँमा सहयोग गरेकै देखिन्छ, उहाँसँग उहाँले सहमति लिनुहुन्न। अनि आफ्नै पार्टीका नेताहरूसँग सहमति नलिएपछि अब उहाँले व्यक्तिहरूमा जे गर्न पाइन्छ त्यो गर्न पाइन्छ भन्ने कुरा भएको भए त अब हामी चाहिँ त्यसो भए त उहाँको यो व्यक्तिगत सरकार हो, अब हामी आजदेखि चाहिँ गएर अर्को सरकार आउँदाखेरि ख्याल गरौँला भन्नु हुन्थ्यो। यो त हाम्रो पार्टीको सरकार हो, पार्टीको घोषणापत्रमा भोलि जनतामा फेरि जाँदाखेरि जस्तै उहाँ जनादेशमा जाने कुरा गरिरहनु भएको छ अहिले चुनावमा जाने बेला हो र होइन। अहिले त हामीले 5 वर्षमा जे गर्छु भने त्यो गर्ने बेला होइन र भने त्यो गर्नु पऱ्यो नि। यदि चुनावमा जाने हो भने त 5 वर्षपछि अब 2 वर्ष पछाडि चुनावमा गयो हुन्छ नि। जस्तै हामी उत्पीडितहरूको, दलितहरूको, मधेसीहरूको, महिलाहरूको, मुस्लिमहरूको कुरा गर्नुहुन्छ भने हामीलाई अहिलेको निर्वाचन प्रणाली मान्ने छैन। अहिलेको निर्वाचन प्रणालीमा केही संशोधन गर्नुपर्छ। टोलटोलमा पुगिसक्नु भएको छ, निर्वाचनको तयारीमा जुटिसक्नु भएको छ। होइन हामी जुट्या हामी डराउनु त किन पर्यो? सबभन्दा ठुलो पार्टी हुनुको नाताले होइन, पार्टीमा हामी 2/3 बढी चाहिँ हाम्रा पक्षमा छ। उहाँहरूको चाहिँ के अरे भन्छ 441 मध्ये उहाँहरूमा चाहिँ 100 जना पनि हुनुहुन्न होइन। जब त्यो कुरा सत्य हो भने त हामी चाहिँ डराउनु त किन डराउनु? तर त्यो चुनाव भनेको चाहिँ नि वैधानिक ढङ्गले चुनाव हुनु पऱ्यो हरेक 5 वर्ष। त्यसो भए त महिनामा चुनाव गरौँ त जनादेश गर्ने भए त त्यस्तो हुन्छ र होइन। त्यस हुनाले यो कुरालाई प्रधानमन्त्रीज्यूले आफूले चाहिँ हेक्का राखुन् र उहाँलाई समर्थन गर्ने साथीहरूको पनि हेक्का रहोस् कि अहिले चाहिँ मुलुकमा उहाँ र उहाँका नजिकका मान्छेहरू बाहेक कसैले पनि, जस्तै ठिक छ उहाँ ल पार्टीभित्र चाहिँ अन्तर्विरोध भयो, पार्टी चाहिँ उहाँले चाहिँ आफ्नो पार्टी हो, आफूले बनाएको पार्टीलाई चाहिँ उहाँले विघटन गर्न सक्नुहुन्छ। तर प्रतिनिधि सभा उहाँको निजी कुरा हो र। प्रतिनिधि सभा त आम नेपाली जनताको उयो होइन, नेपाली जनताका प्रतिनिधिहरू त्यहाँ बसेर छलफल गर्दैनन्। त्यहाँ दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, नेपालको सिङ्गो चाहिने समुदायका चाहिँ प्रतिनिधिहरू त्यहाँ बसेर निर्णय गर्नु पर्दैन, कानुन बनाउनु पर्दैन होइन। अनि तर चाहिँ उहाँले त्यो विघटन गरिदिएपछि अब चाहिँ उहाँले व्यक्तिहरूमा स्वेच्छाचारी ढङ्गले जे आफूलाई मन लाग्छ अनि त्यही तोक्लाउँदै जाने हो भने अनि पार्टी किन चाहियो, लोकतन्त्र किन चाहियो, बहुमत किन चाहियो, अल्पमत किन चाहियो, प्रजातन्त्र भनिएको किन चाहियो होइन, केही पनि चाहिएन नि। अब एकजना इतिहासमा केपी गौँड भने हो उहाँको पालामा केही चाहिने ऐतिहासिक महत्त्व राख्ने कामहरू भएको छन्, त्यसलाई पार्टीले पनि चाहिँ गौरव गरेको छ होइन। नक्सा चाहिँ प्रकाशित गरियो, नक्सा प्रकाशित गर्दाखेरि चाहिँ उहाँको नेतृत्वमा संसदमा नेपाली काङ्ग्रेसले समेत चाहिँ के अरे समर्थन गरेर जाने त्यो पारित भयो। तर उहाँले नै जाने पाठ्य पुस्तकमा चाहिँ अबदेखि पढ्न नदिनु भनेर चाहिँ स्थगित गरेको होइन। अनि त्यो कुरालाई जिम्मा कसले लिनुभयो? ठाकुर प्रसादजी, हजुर प्रधानमन्त्रीलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिए, तर प्रतिनिधि सभालाई प्रधानमन्त्रीज्यूले बिचमै हत्या गरिदिनु भयो। अब गल्ती गर्नु भएको कि होइन? होइन, गलत कदम हो कि मैले अहिले भने प्रधानमन्त्री उहाँ हाम्रो विश्वकर्माजीले भने जस्तो व्यक्तिगत प्रधानमन्त्री बन्नुभयो र भन्नुभयो नि। अब हाम्रो पार्टीको पहिलो अध्यक्ष, संसदीय दलको नेता, 64% भन्दा बढी संसदको एउटा बहुमत लिएको प्रधानमन्त्री जो चाहिँ एउटा निर्विघ्न रूपले काम गर्ने इच्छाका साथ उहाँले भन्नुभयो घोषणापत्र सहितको एउटा सुखी नेपाली समृद्ध नेपालको नारालाई आत्मसात गर्दै राजनीतिक आन्दोलन अब अन्त्य भयो होइन, आर्थिक क्रान्तिमा जानुपर्छ मुलुक भनेर। तर नेकपालाई दिएको म्यान्डेटलाई प्रधानमन्त्री केपी शर्मा ओलीले हत्या गरिदिनु भयो नि त। त्यही त कसरी केपी ओलीले कसरी हत्या गर्नुभयो म त्यसमा आउँदैछु। जस्तो मैले अहिले भने कमरेड प्रचण्ड 28-30 वर्षदेखि एकलौटी अध्यक्ष पार्टी चलाइरहनु भएको उहाँको अभ्यास छ। हो, नेतृत्वमा बस्नुभयो 33 वर्ष भनिन्छ। तपाईँ एउटा मात्रै उहाँले भन्नुभयो जस्तो केपी ओलीको सन्दर्भमा एउटा किताबको पाना जस्तो सार्वजनिक एउटा
रूपमा उभिएर हामीले पनि अध्ययन गर्दाखेरि जस्तो माधव कुमार नेपाल हाम्रो पार्टी नेकपा एमालेको 12-13 वर्षसम्म एक छत्र उहाँ महासचिव भएर महासचिव हुनुभयो, पार्टीको नेतृत्व गर्नुभयो। केपी ओली त्यो 13 वर्षसम्म चाँचो नगरिकन माधव नेपाललाई सहयोगै गरेर आउनुभयो। एउटा हेर्नुपर्ने के केपी ओली डेमोक्रेटिक हो कि अरू नेताहरू हो भन्ने कुरा, जस्तो हाम्रो विकजीलाई मैले यहाँ प्रश्न गर्न खोजेको कि अब अहिले आएर केपी ओलीले भनिराख्नु भएको छ अर्ली महाधिवेशन गरौँ, पार्टीको बैठक के को लागि बस्ने, राजदूत कसलाई बनाउने, कसको छोरी कहाँ राख्ने, कसलाई मन्त्री बनाउने, बुहारीलाई मन्त्री परिषदबाट हटाउन मिल्ने कि नमिल्ने, होइन। अब यी आदि कुरामा 70 पटक बैठक बसेको छ। जुदाउनी बजाउनी खेल त्यहाँ सुरु भयो र म अझै पनि भन्छु प्रचण्ड अहिलेको यो विभाजनको रेखा प्रचण्डको कारणले मुलुकमा कोरिएको हो। माधव नेपालजीको कुण्ठा, प्रचण्डजीको एउटा अहमता, हिजोको एउटा ह्याङ भन्छ नि। तर केपी ओली मात्रै यस्तो नेता हो जसले सबैको उसलाई स्वीकारेर आयो र माधव नेपालले त चुनाव नलड्ने भनेर विधानै बनाएको थियो। 2 पटक नेतृत्व गरेपछि एमालेमा अब नेतृत्व चाहिँ नगर्ने भनेपछि सिधै केपी ओली अब चुनाव लड्छ भनेपछि माधवजीले रातारात त्यो विधानलाई संशोधन गरेर उहाँ फेरि पनि त एमालेको अध्यक्ष लड्न आउनुभयो। केपी ओली को दोष छ र त्यसमा। तर नेतृत्व नगर्ने भनेपछि फेरि पनि तपाईँका कार्यकर्ताहरू, ओली पक्षका नेकपाका कार्यकर्ताहरूले 10 वर्ष ओलीलाई पनि रहेका छन्। होइन, अहिले यो त पछिल्लो घटनाक्रमले आम एउटा जनताको आवाज हो त्यो। तर मैले पार्टीको बैठकमा जस्तो विकजीले बैठक भएन, बैठकबाट चाहिँ नि उहाँले ऊ गर्नुभयो, होइन। केपी ओलीको के दोष छ? 2 वर्ष मलाई काम गर्नु दिनुहोस्, म 5 वर्षको लागि म्यान्डेट लिएर आएको प्रधानमन्त्री। तपाईँहरू 2 वर्षपछि म निर्वाचन गराउँछु, को प्रधानमन्त्री बन्नुहोस्, तयार हुनुहोस्। अर्ली महाधिवेशन गरौँ, एकता महाधिवेशनबाट को हुनुहुन्छ तपाईँहरू तयार हुनुहोस् भन्दा अनि हाम्रो सिङ्गो पार्टीलाई चाहिँ नि केपी ओलीले चाहिँ कहाँ दखल पुर्यायो त भने म उहाँलाई प्रश्न गर्न चाहन्छु। कहाँनिर केपी ओलीले दखल पुर्याउने एउटा मात्रै कुरा कहाँ गर्नुभयो? आम कार्यकर्ताको बिचमा छ राखेको कुरा। अनि अर्को कुरा मैले अहिले पनि भने यत्रो अवसर प्रचण्डलाई दिने पूर्व माओवादीको स्थानीय निर्वाचनको एउटा आँकडा हामीले हेऱ्यौँ नि, पूर्व एमाले, पूर्व माओवादी। अब त्यो अवसर प्रचण्डलाई कुरा त प्रचण्डले केपी ओलीलाई दिएको होइन। होइन, बिल्कुल होइन। किनभने मैले तपाईँलाई भने जनताको म्यान्डेट, प्रचण्डको समर्थन बिना प्रधानमन्त्री केपी शर्मा ओली हुन सक्नुहुन्थ्यो। अब तपाईँ अलिकति अगाडि म जाँदैछु, स्थानीय निर्वाचनलाई तपाईँ पत्रकार होइन मिडियाले हेरिराखेको छ। नेकपा एमाले र पूर्व माओवादीको अवस्था हामीले नजिकै भएको स्थानीय चुनावलाई हामीले अलिकति हेर्नु पर्यो नि। त्यो हेर्दाखेरि लगभग नेपालको पहिलो पार्टी त नेकपा एमाले भयो नि त। पहिलो पार्टी नेकपा एमाले सँगै भएको स्थानीय चुनाव पछि भएको प्रदेश र सङ्घको चुनाव अगाडि एकताको कुराहरू र प्रयास भएको न हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो विकजीलाई म यहाँ तपाईँको यो मिडिया मार्फत यो अहिलेको विभाजनले, अहिलेको यो षड्यन्त्रपूर्वक विभाजन, ओलीलाई कु गर्ने एउटा षड्यन्त्र तानाबानाले सबभन्दा ठुलो घाटा भनेको कमरेड प्रचण्डलाई पर्छ भन्ने मेरो अनुमान हो। कमरेड प्रचण्ड जबरजस्त नेता हामीले मान्न तयार थियौँ। 2 वर्ष 3 महिना 4 महिना उहाँले रह्यता गर्न सक्नु भएन। प्रधानमन्त्री नै उहाँलाई चाहिहाल्यो। माधव नेपाललाई अध्यक्ष चाहिहाल्यो। मैले अहिले भने 13 वर्ष धैर्य गरेर केही दिन अघि मात्रै पुष्पकमल दाहाल प्रचण्डजीले मलाई प्रधानमन्त्री चाहिँदैन
संसद पुनर्स्थापनापछि र विगतमा पनि उहाँले पटक पटक बताउँदै हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ प्रधानमन्त्री चाहियो अरे प्रचण्डलाई। होइन, त्यो त स्पष्ट निर्णय नै प्रचण्ड माधवजीहरूले गर्नुभयो नि त। अलि अगाडि त माधव नेपाल प्रधानमन्त्री भन्ने पनि आएको थियो। संसद विघटन भइसकेपछि संसद विघटन भइसकेपछि त्यो संसदीय दलले के भन्यो त, फेरि प्रचण्डलाई संसदीय दलको नेता बनाउने त भन्यो नि। यसको मतलब प्रधानमन्त्री प्रचण्ड र पार्टी अध्यक्ष केपी ओलीलाई हटाएर 3 महिना कुर्न नसकेर कमरेड माधव नेपाल। यसबाट यो नेताहरूको यो हताश आतुर किन छ? केपी ओलीले भन्दै 3 महिना कुरौँ, अर्ली महाधिवेशन गरौँ, म छोड्न तयार छु, 5 वर्षको लागि म स्थायी एउटा चाहिँ नि राजनीतिको नाराबाट आएको काम गर्न दिनु। होइन, मैले यहाँलाई प्रचण्डमा हताश मानसिकता, माधव नेपालमा हताश मानसिकता देखिएको हो। मैले सुरुमै भने जब पार्टीको अनुशासन विपरीत काम गरिसकेपछि, पार्टीको म्यान्डेट विपरीत काम गरिसकेपछि अनि उहाँलाई कारबाही गरेर निकालेपछि त त्यसपछि त वेटिङ मान्छेहरू त प्रधानमन्त्रीको लागि त अब हामीले त के अरे भन्छ प्रस्ताव त गर्नुपर्ने हुन्छ होइन। सधैँ केपी ओली कमललाई नै स्थायी बनाउने त होइन। उहाँले जब चाहिने आफ्नो अयोग्यता देखाइसकेपछि, उहाँले सरकार सञ्चालन गर्ने योग्यता उहाँको नपुगेपछि उहाँलाई हामीले हटाउनु पर्ने भएपछि त उहाँको विकल्प त अर्को मान्छे जो चाहिने के भन्छ संसदमा हुनुहुन्छ, जसले चाहिँ त्यसको नेतृत्व गर्न सक्छ। नेतृत्व असक्षम भएपछि त सक्षम नेतृत्वको खोजी हुन्छ नि त, होइन र? त्यस कारणले गर्दाखेरि जहाँसम्म चाहिँ पार्टी एकता सक्षम हुनुहुन्छ, सक्षम होइन, सक्षम अहिले भएका मध्येको त उहाँ नै हुनुभयो नि त त्यसपछि त, होइन? जस्तै 2 पटकको कार्यकालबाटै अब जस्तै अब भनौँ न, सक्षम पार्टी एकताको कुरा गर्ने हुन्छ भने उहाँलाई प्रधानमन्त्री दिइसके पछाडि पार्टी एकताको काम चाहिँ सम्पूर्ण गर्नको लागि चाहिँ प्रचण्डलाई दिएको थियो। र एउटा म उदाहरण दिन्छु, अघि कमलले पनि निकाल्नुभयो पत्रको कुरा, होइन? आरोप पत्र भन्नुहुन्छ उहाँले आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठकमा पेश गर्नका लागि निर्माण गरेको दस्तावेज थियो। त्यो दस्तावेज यदि बेठिक थियो भने त उहाँले उत्तर दिए भइहाल्यो नि। उत्तर दिएर त्यहाँ पार्टीभित्र चाहिँ त्यसलाई विफल बनाए भइहाल्थ्यो नि। त्यसलाई आरोप पत्र भन्दै जाने साथीहरूले चाहिँ एकदम चाँडोभन्दा चाँडो जाने बाहिर ल्याउनु भयो कम्युनिस्ट पार्टीको गोप्य जाने प्रस्ताव, होइन? अनि ल ठिक छ, त्यसभित्रका जाने कतिपय कुरामा फेरि पनि हामी कन्फिडेन्सली के भन्छौँ त भन्दाखेरि त्यहाँभित्र कम्युनिस्ट प्रचण्डले उठाएका आरोपहरू एकदम ठिक थिए। त्यसको जवाब उहाँले दिन सक्नुपर्छ जनताका बिचमा, इतिहासलाई दिन सक्नुपर्छ भन्ने हो। जहाँ अब त्यो पत्र हामीले छाप्यौँ, पार्टीको चाहिँ केन्द्रीय कार्यालयको लोगोमा छाप्यौँ। अब हेर्नुहोस् है, प्रधानमन्त्री के भन्नुहुन्छ? ल मेरो अनुमति बिना चाहिँ लोगो किन प्रयोग गरेको? ल हेर्नुहोस् है, अब कार्यकारी अध्यक्षले चाहिँ आफ्नो पार्टीको लोगो प्रयोग गर्न नपाउने भनेपछि त उहाँले कति नियन्त्रण गर्नु भएको छ भन्ने कुरा प्रश्न हुन्छ। यो त न्यू खोज्नु भयो नि प्रचण्डज्यूले? होइन, प्रचण्डले किन न्यू खोज्ने? पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो पहिलो चाहिँ कहीँ पनि थिएन, विधान हेरौँ, होइन? विधानले हो नि बोल्ने त। व्यक्तिगत रूपमा तपाईँको मिडियामा आएर मैले चाहिँ मलाई म फलानु हो भन्नु भएर होइन, भएन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ पहिलो पनि होइन, कोही दोस्रो पनि होइन। अब दुईटैको नाम सँगै लेख्न मिल्दैन, एउटा नाम अगाडि नै एउटा नाम पछाडि लेख्नु पऱ्यो। उहाँ प्रधानमन्त्री पनि भावना लेख्नु उहाँको नाम लेखेको होला, होइन? तर पनि चाहिँ उहाँलाई के भन्छ जाने, मैले भने नि हाम्रा 2टा उपमहासचिव थिए। अब को चाहिँ कुन चाहिँ उपमहासचिव पहिलो भन्ने त कहीँ निर्णय भएको थियो, पहिला थिएन नि त। त्यस हुनाले चाहिँ कुरा के हो त भन्दाखेरि पार्टी एकताको काम गर्न, जस्तै अब दलित के अरे हाम्रा जनवर्गीय सङ्गठनहरू थिए 21वटा। जुन जनवर्गीय सङ्गठनको चाहिँ इन्चार्ज केपी गौँडको नजिकको मान्छे थियो, त्यो जनवर्गीय सङ्गठनको एकता भएन। जस्तै जी फन्ड एकता भएन, दलित मुक्ति सङ्गठन एकता भएन, खेलकुद महासङ्घ एकता भएन, होइन? यस्ता थुप्रै सङ्गठनहरू अनि अनिमसँग एकता भएन पुरै, होइन? किन भएन त भन्दाखेरि उहाँहरूले त्यहाँभित्र एकता गर्न दिनुहुन्न, होइन? उहाँले चाहिँ एउटा सहमति भएको छ भने, जस्तै दलित मुक्ति सङ्गठनमा 49-51% गर्ने भनेर टुङ्गो लगाएर मान्छेका नाम समेत लिस्टिङ गरिसकेका थियो। उहाँले भन्नु होइन अब 55 र 45 गर्नुपर्छ भन्नु मानिन्न भन्नुभयो उहाँबाट आएका इन्चार्ज। तर प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष 2.5 वर्ष नेतृत्व गरिसकेपछि प्रचण्डलाई छटपट्टि भयो, अब हुँदैन, त्यसपछि उहाँले एग्रिमेन्टको कुरा निकाल्नु भयो। होइन, उहाँको त छटपट्टिको कुरै भएन नि। पहिला त केपी कमरेड र प्रचण्ड कमरेडले हामी आधा सरकार चलाउने भनेर त उहाँले हस्ताक्षर गरे होइन। यदि त्यो कुरो चाहिँ 5 वर्ष जनताले दिएको म्यान्डेटको चाहिँ उहाँले चाहिँ अनुसरण गर्ने भयो भने किन आधामा हस्ताक्षर गरेको केपी कमरेडले? त्यसको जवाब दिनु पर्दैन? आफू चाहिँ लोभले जे पनि गर्न तयार हुने, पहिला 2.5 वर्ष खाइहालौँ त्यसपछि देखा जाएगा भनेर अनि पदको लोभ गरे उहाँले, होइन? अनि खुरुक्क उहाँले आफूले गरे सिंह अनुसार ल प्रचण्डको तपाईँको पालो हो, तपाईँ अध्यक्ष भन्नु भने भए हुन्थ्यो नि त। तर फेरि त्यो काम त प्रचण्डले गर्नुभयो नि त उल्टा। तर फेरि उहाँले सहमति गर्नुभयो। त्यही त प्रचण्ड कमलले उल्टै के भन्नुभयो भने म अब पद लोभ छैन, तपाईँ नै प्रधानमन्त्री हुनुहोस् 5 वर्षको लागि, अब जनतामा राम्रो म्यासेज जाने देखिएन, अब नेकपाको सरकारले चाहिँ राम्रो काम गरेर अगाडि बढौँ, हामी अर्को पटक जाने फेरि पनि जान सकिन्छ, तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भने प्रचण्डले होइन। अनि पद लोभ को भयो त त्यसो भए?
होइन। अनि उहाँले भन्नुहुन्छ अब हतार गर्यो प्रधानमन्त्री, उहाँले आफ्नो 2.5 वर्ष चाहिँ आफ्नो अगाडि आएको प्रधानमन्त्री हुने पालो त म प्रधानमन्त्री हुन्न, अहिलेको नेपाली जनताको जुन सेन्टिमेन्ट छ, नेपाली जनताको जुन चाहिँ चाहना छ, स्थिर सरकारको चाहना जुन छ, त त्यही अनुसार तपाईँ नै हुनुहोस्, मलाई चाहिँ कार्यकारी अध्यक्षको हैसियतले काम गर्न दिनुहोस् भने होइन प्रचण्ड गौडले। अनि उहाँलाई नदिने को हो त? अनि माधव गौडलाई तपाईँ अब 3 नम्बर रोल नम्बर 3 को चाहिँ अध्यक्ष हुनुहोस् भनेर प्रस्ताव गरेर जाने केपी गौडले होइन। अनि माधव गौडले म अध्यक्ष हुन्न भनेर जाने रिजेक्ट गरेको होइन। अनि फेरि माधव गौडलाई जाने पदलु भन्ने, जहाँसम्म उहाँ चाहिँ 15 वर्ष 12 वर्ष महासचिव भयो भन्ने साथीहरूले भन्नुहुन्छ। जति बेला उहाँ महासचिव हुन् त्यो बेला केपी गौड स्थायी कमिटीको एकजना जाने यो अंशबन्डा लिएर बस्ने मान्छे होइनन्। उहाँले 20औं वर्षदेखि स्थायी कमिटीमा उहाँ त पार्टीको त्यो के भन्छ 32-33 सालदेखिको केन्द्रीय कमिटीको नेतृत्वमा हुनुहुन्छ नि त। उहाँ त त्यो नेतृत्वमा बसेर उहाँले जहिले पनि अंशबन्डा त खाइरहनु भएको छ त। तर सुरुमा प्रचण्डले मलाई अधिकार दिएन पार्टीभित्र भन्नुभयो, त्यसपछि केपी शर्मा ओलीले ल ठिक छ तपाईँ कार्यकारी अध्यक्ष पनि बन्नुहोस् भन्नुभयो, कार्यकारी अध्यक्ष पनि दिनुभयो प्रधानमन्त्रीले। पछि गएर त्यतिले पनि पुगेन, उहाँले कार्यकारी अध्यक्ष भयो भन्नुभयो, तर लोगो प्रयोग गर्न दिनु भएन। पार्टीको लोगो आफ्नो आफूले पार्टीको केन्द्रीय कमिटीमा पेश गरेको दस्तावेजमा अध्यक्ष कतिजना? 2 जना कि 1 जना? 1 जना। 2 जना। अनि 2 जना अध्यक्ष भइसकेपछि लोगो कसले प्रयोग गर्न पाउने? कसैले प्रयोग गर्न पायो भने कार्यकारी उहाँको चाहिँ भनाइ नै सत्य मान्ने हो भने सरकार म चलाउँछु, पार्टी तिमी चलाऊ भने होइन प्रचण्ड गौडलाई। अनि प्रचण्ड गौडले चाहिँ आफ्नो पार्टीको के भन्छ केन्द्रीय कमिटीमा प्रस्ताव गरेको आफ्नो प्रस्तावलाई के भन्छ बहसको लागि जनतामा अगर आफ्नो पार्टीका कमिटीमा लान्छु भनेर चाहिँ एउटा पुस्तक छाप्दा लोगो प्रयोग गर्ने अधिकार नपाउनेले पार्टी एकताको काम गर्न सक्छ? मैले भने अघि जनवर्गीय संगठनको एकता गर्न नदिने, अनि केन्द्रीय कमिटीमा मनोनित गर्दा आफ्नो मान्छे मात्र ल्याउने, पोलिट ब्युरो गठन गर्न नसक्ने, स्थायी कमिटी गठन पोलिट ब्युरो पुरा नगर्ने होइन। अनि त्यस पछाडि जाने प्रदेश कमिटीहरू सबै कमिटीहरू नगर्ने, अनि आफ्नो जिल्ला कमिटीमा नभए मान्छेलाई एकचोटि प्रदेश कमिटीमा ल्याउने, त्यसपछि केन्द्रीय कमिटीमा ल्याउने, अनि अरू पुराना चाहिँ इतिहास बोकेका साथीहरूलाई चाहिँ कुनै ठाउँमा कमिटी बिहिनु भएन। जस्तै म चाहिँ 9 महाधिवेशनमा पार्टीको केन्द्रीय कमिटीको चुनाव लडेको, त्योभन्दा पहिला म पार्टीको अनुसार आएको सदस्य थिएँ। अनि पार्टीको केन्द्रीय 9 महाधिवेशनमा केन्द्रीय सदस्य लडेको 9 महाधिवेशन भयो, कति भयो? 10 वर्ष हुन थालेन। म त 5 वर्ष मेरो अवधि त 5 वर्ष मात्र थियो नि त। म 5 वर्षपछि फेरि म केन्द्रीय सदस्य समितिमा लड्न पाउने मेरो अधिकार थियो नि। खै त त्यो कसले कुण्ठित गर्यो? प्रचण्डले गरे हो, माधवले गरे हो कि उहाँले गरे हो? उहाँले महाधिवेशन गराउनु पर्दैन? ठाकुर प्रसादजी, हजुर, प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष भइसकेपछि, 2 जना अध्यक्ष भइसकेपछि, प्रचण्डलाई कार्यकारी अध्यक्ष दिइसकेपछि लोगो समेत प्रयोग गर्न दिनु भएन होइन? कार्यकारी अध्यक्ष अधिकार दिइसकेपछि त अध्यक्ष लोगो प्रयोग गर्न सक्ने त आफ्नो अधिकारको कुरा रह्यो कि रहेन? त्यो मिटिङबाट 5 वर्ष प्रधानमन्त्री केपी ओलीले चलाउने, कार्यकारी अधिकार सहितको अध्यक्ष पार्टी उहाँले चलाउने भन्ने म्यान्डेट केन्द्रीय कमिटीबाट जब भयो, त्यसपछि त्यसको मसी सुक्न नपाउँदै उहाँहरूले 3 दिनपछि त यो षड्यन्त्रको तानाबाना बुन्न लाग्नु। होइन, 5 वर्ष तपाईँहरूले प्रधानमन्त्रीलाई म्यान्डेट दिएको कुरा उठाउनुहुन्छ, नेकपालाई म्यान्डेट दिएको कुरा उठाउनुहुन्छ, तर प्रचण्डलाई कार्यकारी अधिकार दिएको कुरा भन्नु। त्यही त कार्यकारी अधिकार मैले भने केन्द्रीय कमिटीले दियो, कमरेड केपी ओलीले मात्रै दिया भन्ने नै मैले। केन्द्रीय कमिटीले जब 5 वर्ष प्रधानमन्त्री केपी ओलीले चलाउने कार्यकारी अधिकार सहितको अध्यक्षको अधिकार प्रयोग गरेर कमरेड प्रचण्डले पार्टी चलाउने। अब उहाँ भन्नुहुन्छ मुक्ति एकीकरण भएन, के एकीकरण भएन। म एउटा प्रश्न के कुरा गर्छु भने 60-40 जब पूर्व एमाले र माओवादीको 60-40 को एउटा भागबन्डामा पार्टी एकीकरण भयो नि, त्यही अनुसार केपी ओलीको हस्ताक्षरबाट पहिलो अध्यक्ष को भन्ने कुरा त प्रचण्डले स्वीकारेको हो कि होइन भन्ने कुरा निर्वाचन आयोगमा पनि गएर हामी हेर्न सक्छौँ। उहाँ पहिलो अध्यक्षको नाताले उहाँकै हस्ताक्षरबाट सबै लेखापढी हुँदै गयो नि त। ठुलो पार्टीको नाताले 60% लिएको नाताले केपी ओलीलाई पहिलो अध्यक्ष होइन भनेर त कानुनी रूपले पनि एउटा सहमतिको आधारमा अगाडि बढ्दै गरेको कुरा। अनि बहुमत अल्पमतको कुरा 60-40 लिएर अनि पूर्व एमाले चाहिँ पेलेर गइदिए भए प्रचण्डजीको के हालत हो? अहिले त सडकमा यहाँ छौँ भनिरहनु भएको छ। त्यही बेला केपी ओलीले चाहेको भए त माधवजीहरूलाई उहाँले चलखेल नगरे भए त 60%
केन्द्रीय सदस्य त एमालेको थियो नि त, पूर्व एमालेको। हो, एमाले बलियो भएकै हो, त्यो त देखिन्छ नै। यो सरसर्ती साँचो कुरा साथीहरूले यसलाई लुकाउन खोजिरहनु भएको छ नि। जस्तो के गर्ने त, सहमति नभए अल्पमत बहुमत नभए के गर्ने भन्नुहुन्छ नि। यो एकता महाधिवेशनसम्म त कुनै हालतमा हामी अल्पमत बहुमत गरेर जान सक्ने हाम्रो म्यान्डेटै होइन। त्यही भएर हाम्रो भनाइ के हो भने केपी ओलीलाई जब गणितीय खेलबाट चाहिँ नि त्यहाँ नाप्न थाल्यो नि, त्यही हो षड्यन्त्रको ताना बनाउनेको, त्यही हो त्यहीँबाट काम गर्न नदिएको। अब संसद सिङ्गो संसद, एउटा जनताबाट निर्वाचित संसदप्रति आभार मतलब आघात एउटा विश्वास गर्दा गर्दै पनि एउटा कुरा म बिचमै रोक्न खोजेँ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीले, नेकपा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीको निर्णय मान्नुपर्छ कि पर्दैन? केन्द्रीय कमिटीको निर्णय किन केपी ओलीले किन नमान्ने? खोइ नमानेको के छ आधार? उहाँलाई 5 वर्ष प्रधानमन्त्री बन्नलाई म्यान्डेट दिए होइन केन्द्रीय कमिटीले? उहाँले चाहिँ कमरेड प्रचण्डले चाहिँ पार्टी चलाउनु भनेको म्यान्डेट चाहिँ उहाँले मान्नु भएन। खोइ पार्टीको गतिविधि तपाईँ 3 वर्षसम्म एकताको कुनै प्रक्रिया नै अगाडि नबढ्ने पार्टीको जुन राजनीतिक आरोप पत्र प्रचण्डज्यूले पेश गर्नुभयो केन्द्रीय कमिटीमा, त्यसको जवाब दिनुपर्छ कि पर्दैन? किन जवाब दिनुभएको छ त? कमरेड केपी ओलीले लिखित रूपमा चाहिँ नि जवाब पेश गर्नु भएको छैन र तपाईँ अब अहिले यसको समय छैन। केपी ओलीले बकाइदा साथले बुँदामा चाहिँ नि जवाफ दिनुभएको छ। तर त्यो जवाफलाई उहाँहरूले के चाहनुहुन्थ्यो भने अब मानौ एउटा निकम्मा मान्छे हो केपी ओली भन्ने बनाएर त्यो गणितीय खेलमा गठबन्धन माधव प्रचण्डको गठबन्धनबाट केपी ओलीलाई नाङ्गे झार बनाएर एउटा मानव एउटा चाहिँ निकम्मा मान्छे हो, यो गैर कम्युनिस्ट हो, यो गणतन्त्र विरोधी हो, यो एकदम चाहिँ नि अब के हो, त्यो त गणतन्त्र विरोधी देखिएकै हो नि। संहिता विरोधी कसरी गणतन्त्र विरोधी हो? उहाँले पटक राजाको सक्रिय शासनकालमा यो मुलुकमा 14 वर्ष जेल बसेर त्यत्रो कडा एउटा चाहिँ नि घोर एउटा चाहिँ नि दमन खपेर यो मुलुकलाई चाहिँ नि परिवर्तन गर्न आएको नेतालाई गणतन्त्र विरोधी कसैले भनेर हुन्छ? गणतन्त्र बैलगाडा चढेर काङ्ग्रेसले संवैधानिक राजतन्त्र नछोडुन्जेल कसरी गणतन्त्र आउँछ भन्न नपाउने त्यो राजनीतिक भाषा हो नि, त्यो राजनीतिक कुरा हो नि। नेपाली काङ्ग्रेस तत्कालीन अवस्थामा त तपाईँको संवैधानिक राजतन्त्र त उसको त जन्मसिद्ध एउटा अधिकार जसरी आइराखेको अवस्थामा हामीले संयुक्त जनआन्दोलन काङ्ग्रेस र चाहिँ कम्युनिस्टहरूको भइराखेको बेलामा गणतन्त्रको नारा चाहिँ काङ्ग्रेससँगै मिलेर ल्याउनुपर्छ, यो चाहिँ अलिकति भएन कि भने त्यो त राजनीतिक कुरा हो नि मित्र। कहाँनिर अर्को कुरा म कहाँनिर संहितामाथिको सङ्कट कहाँनिर आउन सक्छ भने कतिपय नेता कार्यकर्ताले प्रधानमन्त्रीलाई के भन्नुहुन्छ भने यो संहिताको काम छैन, प्रादेशिक संरक्षणाको काम छैन, यसलाई हामीले माइनस गरेरै अघि बढ्नुपर्छ भन्ने प्रस्ताव पेश गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई। यसले त विभिन्न शङ्का उब्जाउँछ नि। कतै प्रधानमन्त्रीले संहितालाई मार्न खोजेको त होइन। यो वाहियात कुरा हो। तपाईँलाई म यस्तो वाहियात कुरामा मिडियाले स्पष्ट रूपमा बोल्नुपर्छ भन्ने पक्षमा छु, जसले केपी ओलीको नेतृत्वमा प्रदेश सरकारका कानुनहरू 90भन्दा बढी त कानुनहरू बनाएर सङ्घीयतालाई संस्थागत गर्ने काम गर्यो, जहाँ बस्ने ठाउँ थिएन। जब प्रदेशको चुनाव भयो हामी त अलिकति हतारमा गऱ्यौँ नि, उल्टा चुनाव पनि भयो नि। पहिला तलबाट गर्नुपर्ने अथवा माथिबाट गर्दै जानुपर्ने चुनाव त हामी त एकदम गोलमठेलमा भयौँ। 90वटा भन्दा बढी कानुन बनाएर सङ्घीयतालाई जगैदेखि बलियो बनाउने काम गरिराखेको देशको प्रधानमन्त्री नेतालाई यो आरोप लाग्छ? तपाईँ नै भन्नुहोस् न। अहिले आरोप लाउनु अर्को कुरा हो, तर अहिले संसदले अड्काएका कानुनहरू तपाईँहरू मिडियाकर्मी साथीहरूलाई होला, नागरिकता ऐन कहिलेदेखि संसदमा बन्धक बनाइएर राखेको छ?
एमसीसी को हैन, हामीले आरोप लगाएको होइन। होइन मैले तपाईँहरूले पुष्पकमल दाहाल प्रचण्डज्यूले पटक पटक उहाँले के भन्नुहुन्छ भने प्रधानमन्त्री केपी त्यही त मैले संघीयता मास्न खोज्नुभयो, व्यवस्थालाई सङ्कटमा पारिदिनु भयो भन्ने पटक पटक आरोप लगाइराख्नु भएको छ। त्यो एकदम म त्यसैमा आइरहेको छु मित्र। जस्तो कसरी संघीयता विरोधी केपी ओली हुनसक्छ मैले फेरि भने नि त, जसले बलियो बनाएर स्थानीय तहदेखि केन्द्रसम्मको यो त भद्रगोल थियो नि। तपाईँ राजस्व ठिक छ, पछि जोड राजस्व बाँडफाँडदेखि कसरी म एक मिनट म अलिकति यही प्रसङ्गमा गणेशजीले उठाएको कुराहरूमा, जस्तो संसदमा बिजनेस सरकारले दिएन भन्ने एउटा आरोप संसदबाट लगाउने साथीहरूले त्यहाँ अहिले कतिवटा कानुन बन्धक बनाएर राखिया छ। अनि त्यही सङ्घीयतालाई बलियो बनाउने कुराहरू, शान्ति वार्तालाई कम्प्लिट गर्ने कुराहरू होइन, त्यो कतिवटा कानुन चाहिँ नि संसदमा अड्किएर बसिएको छ, त्यो गणेशजीलाई पनि थाहा होला होइन। अनि संसदलाई सरकारले बिजनेस दिएन, यो केपी ओली चाहिँ एउटा गणतन्त्र विरोधी भयो, संघीयता विरोधी भयो भनेर आरोप लगाएर तपाईँको मतलब काम गरिराखेको प्रधानमन्त्रीलाई, एउटा बिरामी प्रधानमन्त्रीलाई एउटा मानवीय नाताले तपाईँलाई म भन्ने हो भने 13 दिनदेखि त्यो अपरेसन गरेर ट्रान्सप्लान्ट गरेको 13 दिन पछिबाट आक्रमण सुरु भयो। तपाईँ भन्नुहोस् त, ठिक छ, एउटा संवेदनशीलता चाहिँ नेताहरूसँग हुँदो रहेछ। यसको सबभन्दा मार मर्का अस्वस्थ भइसकेपछि कमरेड प्रचण्डलाई हुन्छ भन्ने मैले होइन पनि भनी, उहाँ यो देशको नेता नै हो, हामीले मानेको नेता, केपी ओली पछिको नेता, उहाँ निर्विघ्नताका साथ हुनुपर्ने नेता। उहाँले जे गल्ती गर्नुभयो, जुन षड्यन्त्र गर्नुभयो, जुन एउटा चाहिँ नि भित्र बसेर एउटा कुण्ठा पालेर केही गठबन्धन गर्नुभयो, त्यसले गर्दा म यहाँलाई आग्रह गर्न चाहन्छु, अब यो जम्मै कुराको केही अर्थ छैन। अब स्पष्ट रूपले जनतामा प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयतालाई बलियो बनाउन हामी विभिन्न कानुन बनायो, 92वटा बढी कानुन ल्यायो भनिराख्नु भएको छ। तर पुष्पकमल दाहाल प्रचण्डज्यूले प्रधानमन्त्रीले संघीयतालाई मास्न खोज्नुभयो, यति मात्रै होइन व्यवस्थालाई नै सङ्कटमा ल्याउनु भयो भन्नुभयो। होइन, त्यो व्यवस्थालाई सङ्कटमा राखेको कुरो त आज हामी जसलाई प्रतिगमन भनिराखेका छौँ त्यसले पुष्टि गरिहाल्यो। उहाँले जे गर्न पाउनुहुन्न, नगर्न पाएपछि त संसद विघटन गरिदिइहाल्नुहुन्छ, पार्टी नै फुटाइदिइहाल्नुहुन्छ होइन, अनि सबै गरिदिइहाल्नुहुन्छ। त्यो त प्रस्तै भइगयो। जहाँसम्म चाहिने संसदमा कतिपय विचाराधीन रहेका चाहिँ कानुनको कुराको उहाँले गर्नुभयो, उहाँसँग संसदमा 2/3 बहुमत छ, करिब 2/3। अनि त्यो 2/3 बहुमत भएका मान्यज्यूहरू जो हुनुहुन्छ उहाँकै पार्टीका कार्यकर्ता होइनन्। अनि ती पार्टीका कार्यकर्तालाई चाहिँ जसले विश्वासमा नलिकन केपी गौँडालाई मन परिया जाने कानुन पास गर्ने, जस्तै गुठी विधेयक उहाँले ल्याइदिनु भयो। हामीले गुठीका विषयमा छलफल गरेर मात्र लगाउँ, उहाँले भूमि ब्याङ्क लागू गरिदिनु भयो। हामीले भन्यौँ भूमि ब्याङ्क यो के भन्छ वर्ल्ड ब्याङ्कको चाहिँ एउटा चाहिँ ठुलो प्रोजेक्ट हो, यसले चाहिँ हामीलाई हित गर्दैन, यसले किसानहरूलाई चाहिँ घाटा हुन्छ, यो नगरौँ भन्दाखेरि उहाँले त्यो लागू गरिदिनु भयो होइन। एमसीसीको कुरा उहाँले अघि भनिहाल्नुभयो होइन। आफैले कार्यदल बनाउनु भयो झलनाथ गौँडको नेतृत्वमा, झलनाथ गौँडको नेतृत्वले एउटा चाहिँ सिफारिस गर्यो पार्टीको स्थायी कमिटीमा, त्यसलाई स्थायी कमिटीले पारित गर्यो। अब पारित गरिसकेपछि स्थायी कमिटीको चाहिँ निर्देशनअनुसार अब काम गर्ने भनिसकेपछि उहाँ फेरि के बाहिर आएर के भन्नुहुन्छ, म त्यो तिमीहरूले मान्दिनँ होइन। पार्टीको बैठक त उहाँ त कस्तो मान्छे हो भने नि 8औँ महाधिवेशनमा चाहिँ के अरे 9औँ महाधिवेशनमा चाहिँ उहाँ अलिक बिरामी नै हुनुहुन्थ्यो। अनि बिरामी भइसकेपछि अब हामीले अब त्यो महाधिवेशनको बिजनेसहरू त सबै गऱ्यौँ, के भन्छ दस्तावेजहरू सबै पारित गऱ्यौँ। अनि उहाँ आएर लास्टमा चाहिँ समापन मन्तव्यमा के भन्नुहुन्छ त भन्दाखेरि तपाईँले के पास गर्नुभयो मैले पढ्न पाएन, हेर्न पनि पाएन, अब पास गर्दै गरौँला, म चाहिँ अध्यक्ष भयो पुग्यो भने उहाँले होइन। त्यो रेकर्ड हेर्न सकिन्छ नि अहिले पनि। उहाँलाई के भने आफू अध्यक्ष भएपछि, आफू प्रधानमन्त्री भएपछि अरू सिद्धान्त विचार अरू चाहिँ प्रक्रिया जो केही जाँदैन होइन। अहिले पनि संहिताका सन्दर्भमा हिजो अस्ति मात्रै उहाँकै नजिकको मान्छे होइन हाम्रो प्रदेश नम्बर 1 को मुख्यमन्त्री उहाँले भन्नु भएन, यदि माधव कमरेड जाने के भन्छ प्रचण्डहरू जाने सचेतन भने म चाहिँ के भन्छ प्रदेश विघटन गरिदिन्छु भने कसले हो। अनि त्यो कुरालाई चान्चुने हिसाबले हेर्ने होइन। त्यसो हुनाले चाहिँ के त भन्दाखेरि उहाँको संहिता, जस्तै संहिता भनेको हाम्रो एउटा शाखा हो भने होइन। उहाँले कर्णाली प्रदेशको चाहिने विवाद हुँदाखेरि, कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव आउँदाखेरि उहाँले त्यहाँको मुख्यमन्त्रीलाई बोलाएर तपाईँ धेरै फुरफुर नगर्नु, त्यो भनेको हाम्रो शाखा हो भने होइन। त्यो हाम्रो संविधानमा शाखाको व्यवस्था छ।
होइन। अब त्यो भने चाहिँ बाजा बजाएर संहिता विरुद्ध भन्नुपर्छ र व्यवहारले त्यस्तो गर्यो नि त उहाँलाई। व्यवस्था विरुद्ध कुरा जहाँसम्म छ, यो संविधानले निर्क्युल गरेको, यो संविधानले सुनिश्चित गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, जसभित्र 5वटा विशेषता थिए, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशीकरणको कुरा जुन छ, हो त्यो कुरालाई त उहाँले जाने त पुष्टि गर्न सक्नु भएन नि त। अहिले उहाँ 14 वर्ष जेल पर्नुभयो, उहाँले योगदान गर्नुभयो, त्यो महत्त्वपूर्ण छ। ए बाबा, उहाँ चाहिँ युवा सङ्घको चाहिँ अध्यक्ष हुने बेलामा हामी पनि त अखिलका केन्द्रीय सदस्य भइसकेका थियौँ नि त। त्यो बेला युवा सङ्घ र अखिलका बिचमा धेरै ग्याप हुँदैन नि त, होइन र? अनि उहाँको मात्र योगदान हुन्छ, उहाँको व्यक्तिगत प्रधानमन्त्री हुन लागि मात्र योगदान हो त्यो? हो, उहाँको योगदान नेपाली जनताका लागि हो भन्ने अर्थमा हो नि त। उहाँलाई हामी उहाँ जस्तो त्यागी नेता हामीले पाएका छौँ। उहाँ जस्तो त्यागी नेतालाई अगाडि सारेर हामी चाहिँ नेपाली जनताका बिचबाट के अरे सरकारको चाहिँ स्थायित्व गर्न सक्छौँ भने त हामीले उहाँलाई बोकेर सरकार बनाएको होइन र? हो, उहाँले चाहिँ पार्टीले अगाडि सारेका एजेन्डाहरू, नेपाली जनताका चाहिने समावेशीकरणको एजेन्डा, जनयुद्धले स्थापित गरेका मुद्दा, गणतन्त्रको मुद्दा, लोकतन्त्रको मुद्दा, अनि के भन्छ चाहिँ समाजवाद उन्मुख चाहिने सामाजिक न्यायसहितको चाहिने समृद्ध नेपाल सुखी नेपालीको चाहिँ जुन चाहना छ, जुन 8औं महासभाले पारित गरेका थियो झलनाथ कौर अध्यक्ष हुँदाखेरि, हो त्यो नारालाई साबित गरौँ भनेर चाहिँ समाजवादको आधार निर्माण गरौँ भन्दा जस्तै उहाँले अस्ति चाहिने 3 वर्षको चाहिने पुरा फेयर यस्तो पेस गर्ने बेलामा अनि महिलाको आँखाले हेरौँ न, महिलाको आँखाले हेर्दा 3000 भन्दा बढी महिलाहरूको बलात्कारपछि हत्या भयो नि त यो बिचमा। 32 जना दलितहरूको हत्या भयो नि त जातीय स्वार्थका कारणले गर्दाखेरि, होइन? अनि भागीरथी लगायतका जाने निर्मला पन्त लगायतका बहिनीहरूको चाहिँ हत्या भयो नि त भयो। अनि उहाँकै कार्यकालमा होइन त्यो? अनि त्यो उहाँको त्यो आफ्नो कार्यकालमा चाहिँ भएका गलत कुरालाई कार्यकालमा हत्या र बलात्कार हुँदैन? होइन, हुँदैन भने होइन। मैले भनेको यद्यपि केपी गौँडा चाहिँ पहिलोपटक होइन, त्यस्तो होइन। मैले भनेको उहाँले राम्रो मात्र गरे भन्नुहुन्छ नि त, खराब काम पनि भएको छैनन्, होइन? त्यही हुनाले मैले भनेको के त भन्दाखेरि, हामीले के भन्यौँ त भन्दाखेरि, ए बाबा, तपाईँ प्रधानमन्त्री भएको बेलामा हाम्रो पार्टीले अगाडि सारेका, कम्युनिस्ट पार्टीका नामबाट अगाडि सारेका जति पनि प्रोग्रामहरू छन्, प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरू चाहिँ जनताका बिचमा चाहिँ के भन्छ अलोकप्रिय हुन थाले। त्यस कारणले तपाईँ त्यो जिम्मेवारी लिनुहोस्, तपाईँ पार्टीको नेता भइदिनुहोस्, सिङ्गो कम्युनिस्ट आन्दोलनको नेता भइदिनुहोस् भने हो नि त हामीले त, होइन? उहाँको व्यक्तिगत के अरे यो सरकार पास हुनु के भन्छ फेल हुनु र सफल हुनु उहाँको व्यक्तिगत मामला हो र? यो त सिङ्गो पार्टीको मामला हो। जहाँसम्म चाहिँ प्रचण्ड गभर्मेन्ट कस्तो थियो, के थियो, प्रचण्ड गभर्मेन्टले 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो, त्यस बेलामा चाहिँ अब कति मान्छेहरूको हत्या भयो अथवा चाहिँ के भयो, त्यो कुरा थाहा पाउँदा किन एकता गरेको त्यसो भए? ठिक छ, ठिक छ। त्यो एकता गर्ने को? माधव नेपाल हो। प्रचण्डसँग एकता गरेर त्यो 17,000 भन्दा बढी मान्छेहरूको चाहिँ हत्या भएको कुरालाई चाहिँ आफ्नो पार्टीको सम्पत्ति ठानेर चाहिँ एकता गर्ने को? अनि अहिले जबज भन्दै हुनुहुन्छ उहाँले। अनि त्यो जबजलाई चाहिँ अहिले चाहिँ म स्थगित गरौँ, मलाई प्रधानमन्त्री बनाइदिएछु पुग्यो भन्ने को? माधव नेपाल हो, होइन? अनि उहाँले जाने जबजलाई पनि स्थगित गर्ने, अनि उहाँले चाहिँ 9 महाधिवेशनबाट पारित भएका दस्तावेजहरू पनि सबै स्थगित गर्ने। अहिले प्रचण्ड र म मिलेपछि म प्रधानमन्त्री हुन्छु, 2 वर्षमा हाम्रो अविश्वासको प्रस्ताव आउने व्यवस्थै छैन, 2 वर्षमा ढुक्क भइन्छ, 2 वर्ष मिल्दा लडपटै हालिन्छ। त्यस पछाडि आगामी दिनमा देखाए जाएगा भनेपछि अनि लफडा गर्दै तेस्रो वर्ष गएको चुनाव भनिदियो, अब 5 वर्ष जान्छ, अनि 5 वर्ष पछाडि त्यसको चुनाव गर्ने यसैलाई म रोक्न खोजेँ। प्रतिनिधि सभा पुनर्स्थापनाको विषयले सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतले केही दिनपछि निर्णय सुनाउँदैछ। 11 गतेदेखि 15 गते भित्रमा निर्णय सुनाइसक्ने भन्ने आकलन गरिएको छ। सर्वोच्च अदालतले निर्णय सुनाइसकेपछि नेकपाको भविष्य के हुन्छ, तपाईँहरूको आगामी कदम के हुन्छ? मानव संसद पुनर्स्थापना भयो भने तपाईँहरू के गर्नुहुन्छ? होइन, अब हामीले त हेर्नुहोस्, एउटा स्वाभाविक रूपमा अगाडि बढिरहेको अघि भनेको 5वटा विशेषता बोकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ, त्यो संविधान जुन ट्र्याकमा हिँडिराखेको थियो, त्यो ट्र्याकबाट अहिले चाहिँ बाहिर छ संविधान, अहिले चाहिँ मुलुक, होइन? त्यो ट्र्याकमा ल्याउने हो पहिलो कुरा। अब सर्वोच्च अदालतले त्यस्तो गर्ला भन्ने हामीलाई विश्वास छ, किनकि पूर्व प्रधान न्यायाधीशहरू जसले चाहिँ लामो समय अनुभव गरेर आउनु भएको छ, अनि अधिवक्ताहरू अहिले अब केपी गौँडालाई चाहिँ आफ्नो बहस गर्नका लागि सुरेन्द्र भण्डारीहरू चाहिँ जो राजतन्त्र चाहिँ बिउजाउनुपर्छ भन्ने वकिलहरूलाई उहाँले राख्नु परेको छ। यत्रो ठुलो चाहिँ बारमा चाहिँ एक्लै नेकपाले जितेको चाहिँ त्यत्रो ठुलो चाहिँ ठाउँमा, होइन? पिपिएलएमा चाहिँ सबैजना वामपन्थीहरू भएको बेलामा उहाँले बहस गर्ने मान्छे चाहिँ राजतन्त्रवाला नजिकको मान्छे खोज्ने दिन आइसकेपछि त उहाँ कति कमजोर हुनुहुन्छ भन्ने कुरा त्यसैले देखिहाल्छ। जहाँसम्म चाहिँ अदालतको कुरा छ, हामी के चाहन्छौँ त भन्दाखेरि नेपालको संविधान अनुसार यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार उहाँलाई नभएको हुनाले यो असंवैधानिक छ, यो प्रतिगमनकारी छ। त्यस कारणले यो ठिक ठाउँमा निर्णय हुन्छ भन्ने हामीलाई विश्वास छ। अब यसका पुष्टिका आधारहरू के हुन् त भन्दाखेरि पूर्व न्यायाधीशहरूले, पूर्व वकिलहरू, बारका चाहिँ पूर्व अध्यक्षहरू सबैले, होइन? र सबै बुद्धिजीवीहरूले, सबै मान्छेहरूले चाहिँ त्यो भन्या हुनाले कथम कथाचित तपाईँले भने जस्तो यो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अब नयाँ कोर्समा अगाडि बढ्छ। कसरी नयाँ सरकार भन्छ, होइन? नयाँ सरकार हुन्छ, केपी ओलीलाई जाने अब हटाइन्छ, त्यसपछि बहुमतका आधारमा उनलाई हटाइन्छ, पार्टी कारवाही भइसकेको छ, होइन? संसदीय दलको नेता हामीले अर्को बनाइसकेका छौँ। अब हामी नयाँ प्रधानमन्त्री बनाएर जान्छौँ, हाम्रो बहुमत पुग्यो भने,
यदि बहुमत पुगेन भने हामी अर्कोसँग कोलिसन गरेर जान्छौँ, त्यसमा त केही दुई मात्रै भयो। काङ्ग्रेससँग फेरि मिलेर काङ्ग्रेससँग होइन, काङ्ग्रेससँग हुनसक्छ, मधेसवादी दलहरूसँग हुनसक्छ, अरूसँग हुनसक्छ। यदि उहाँ सच्चिनु भएन भने, यदि उहाँ सच्चेर होइन अब मैले प्रतिनिधि सभा विघटन गरेको बेठिकै रहेछ, यो असंवैधानिक रहेछ, ल मैले संसद पुनर्स्थापना होइन, हाम्रो हाम्रो कम्युनिस्ट आन्दोलन एउटा राम्रो केपी ओलीसँग फेरि तपाईँहरू मिलेर अघि बढ्नु होइन होइन हाम्रो कम्युनिस्ट आन्दोलनमा एउटा राम्रो अभ्यास छ, आत्मआलोचना गरेर होइन मैले गल्ती गरेँ, मैले त्यो कदम चाल्नु बेठिक गरेँ, म चाहिँ पुनः पार्टीमा चाहिँ सच्चेर काम गर्न चाहन्छु र मलाई चाहिँ जिम्मेवार दिनुहोस् कमरेडहरू भनेर आउनुभयो भने उहाँलाई प्रधानमन्त्री पनि बनाउन सकिन्छ। होइन तपाईँ पार्टीको नेता भएर बस्नुहोस्, अब प्रधानमन्त्री अर्कै भयो भने चाहिँ पार्टीको नेता कमरेडहरूले निर्णय गरिदिन सक्नुहुन्छ होइन। उहाँलाई अहिले पार्टी संसद पुनर्स्थापना भयो भने तपाईँहरू काङ्ग्रेससँग मिलेर सरकार बनाउनेतिर लाग्नुहुन्छ, तर विघटन भयो भने के? अब होइन सरकारै अब कोसँग मिलेर जाने भन्ने कुरा त अब त्यो परिस्थितिले भन्ला होइन, तर पनि अब तपाईँले भने जस्तै बहुमत जहाँ पुग्छ त्यसलाई जाने हो। अब कथम कथा चाहिँ विघटन भएन भने के भन्छ प्रतिनिधि सभा पुनर्स्थापना भएन भने त यो त कम्युनिस्ट आन्दोलन हो नि त, हामीले त कम्युनिस्ट आन्दोलन नेतृत्व गरिराखेका छौँ नि त। यो कम्युनिस्ट आन्दोलन त अदालतले अथवा चाहिँ कुनै निर्वाचन आयोगले टुङ्गो लगाइदिने होइन नि त। जस्तै हाम्रो स्पष्ट दुई तिहाई बहुमतमा हामी छौँ अहिले, अनि स्पष्ट दुई तिहाई भएको पार्टीलाई निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ चुनाव दिला कि नदेला, हामीलाई चाहिँ मान्यता दिला कि नदेला भने हाम्रो महाधिवेशनहरू चाहिँ निर्वाचन आयोग हुने महाधिवेशनले पनि त्यस्ता कुरा टुङ्गाउने हुने त किन्ने कोले निर्णय गर्ने हो नि त्यो कुरा त। त्यस हुनाले हामीले स्पष्ट रूपमा विधान त हामी चाहिँ हामी पोजिटिभ के अरे माथिल्लो उसमा छौँ, हामी चाहिँ मतलब हाम्रो हात माथि छ। त्यस कारणले हामीले चाहिँ भनेको हाम्रो दुई तिहाई बहुमतले गरेको निर्णय चाहिँ पारित हुन्छ भन्ने लाग्छ। यदि कदम चाहिँ भएन भने चाहिँ अनि त्यसपछि मुलुकले एउटा अँध्यारो चाहिँ होइन अँध्यारो सुरुङमा चाहिँ मुलुक प्रवेश गर्छ। त्यस बेलामा चाहिँ यो व्यवस्थामाथि क्वेसन उठिसकेका छ। यो व्यवस्था जोगाउनका लागि कम्युनिस्ट आन्दोलन जोगाउनका लागि अब हामीले अर्को नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू के गर्नुहुन्छ? संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले त विघटन सदर गर्नुपर्छ, अदालतले सडकबाटै उहाँले धम्की दिइराख्नु भएको छ। संसद यदि विघटन सदर भएन भने के गर्नुहुन्छ? संसद पुनर्स्थापनाको कुनै सम्भावना छैन। तपाईँ अलिकति म हाम्रो प्र्याक्टिसलाई पनि आग्रह छोटकरीमा भन्नु होला, हामी अन्त्यतिर आइपुगेका छौँ। अहिलेको प्रधानमन्त्री अधिकार सम्पन्न प्रधानमन्त्री, अहिलेको संविधानले दुई तिहाई नजिकको प्रधानमन्त्री भनेको तर संविधानमा व्यवस्था नै छैन। अल इन अल प्रधानमन्त्रीलाई त्यो अधिकार सम्पन्न बनाएको संविधान छ हाम्रो मुलुकमा। तपाईँले हिजो गिरिजा प्रसादले गरेको संसद विघटनलाई हेर्नुहोस्, मनमोहनले गरेको संसद विघटनलाई हेर्नुहोस्, अनि त्यसपछि आएर शेरबहादुर देउवाले गरेको संसद विघटनलाई हेर्नुहोस्। त्यो अधिकार त्यति मात्रै अधिकार भएको प्रधानमन्त्री होइन। अहिले त यो मुलुकको कार्यकारी प्रधानमन्त्री भनेको जनताको फुल म्यान्डेट लिएर आएको प्रधानमन्त्री हो। उसलाई कहाँनिर संविधानले रोकेको छ? संसद विघटन भएको अवस्था बाहेक भन्ने कुराले के कुरा सङ्केत गर्छ भने 64% विश्वास भएको प्रधानमन्त्रीले सिङ्गो पार्टीको अध्यक्षले संसद विघटन गरिसकेपछि उहाँहरूले अँध्यारो सुरुङमा देश गयो भन्नुहुन्छ। अँध्यारो सुरुङमा कसरी देश गयो? जनतामा जाने कुराले। उसो भए चुनावमा नगइकन हामी अब कम्युनिस्ट पार्टीलाई फेरि अगाडि लैजाउँ न त, कि प्रतिस्पर्धाको राजनीतिबाट अब प्रचण्डजीहरू ब्याक हुने? माधव नेपालजी त हिजो उहाँले भन्नुभयो जबजको कुरा, जबजलाई चाहिँ अहिले भने तपाईँहरू निर्वाचनतिर जानु होला। संसद पुनर्स्थापना भयो भने त्यति बेला के गर्नुहुन्छ? संसद पुनर्स्थापनाको कुनै सम्भावनै छैन। तपाईँ त्यतापट्टि सोच्नु भएको छैन तपाईँ? होइन, संसद पुनर्स्थापना कुनै ठाउँ नै छैन। कसरी संसद जनतामा जाने कुरा? उसो भए हिजो गिरिजा प्रसादले गर्दा किन संसद पुनर्स्थापना भएन? शेरबहादुरले गर्दा किन भएन? अस्ति भर्खरै बेलायतमा संसद भङ्ग भयो, किन त्यहाँ पुनर्स्थापना भएन? मुद्दा हाल्दै जाँदैन। मनमोहनको पालामा भएको थियो होइन, मनमोहनको पालामा त अल्पमतको भनेर व्याख्या गरे, त्यो पनि एउटा वास्तवमा प्रधानमन्त्रीको संविधानमा त्यो व्यवस्था थियो, त्यो थियो अथवा त्यो हामीले अहिलेको संविधानमा त त्यो व्यवस्था छैन। किन छैन? संविधानमा स्पष्ट प्रधानमन्त्री संसद विघटन भएको अवस्था बाहेक भनेको कुरा, त्योभन्दा अगाडि जानुहोस् न तपाईँ। 64% होल गरेको प्रधानमन्त्रीले संसद विघटन
गरिसकेपछि अब अर्को सरकारको वैकल्पिक सरकारको कल्पना कसरी गर्न सक्नुहुन्छ? यो घाम जस्तै छर्लङ्गै छ हेर्नुहोस्। अब को वकिल कहाँ उहाँले भन्नुभयो इस्यु वाइज आउने हो नि वकिलहरू, कहिले राजा चाहियो भन्ला। अब अहिले हाम्रै बारका धेरै हाम्रा साथीहरू ठाकुर प्रसादजी कतिपयले के भन्छन् भने यदि सर्वोच्च अदालतले संसद पुनःस्थापना गर्यो भने केपी शर्मा ओली सिद्धिन्छन् पनि भन्ने भन्छन् है। संसद पुनःस्थापनाको हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने जनतामा जाने कुरा प्रधानमन्त्रीले गर्नुभयो, उहाँको विशेष अधिकार हो। अब प्रधानमन्त्रीले अँध्यारो सुरुङ भने त्यहाँ के नागढुङ्गा मुनिको सुरुङतिर लान खोज्नुभयो। हिजो त हेर्न जानुभयो उहाँ हाम्रो चाहिँ नि गणेशजीले भने जस्तै। बाबा हामी त म त तपाईँको 49 सालदेखि निर्वाचित के जनतालाई माया गरेर जनताको बिचबाट संसद पुनःस्थापना प्रतिस्पर्धाको भन्ने तर्क हो त होइन, हुन सक्दैन। किनभने यो भयो भने उल्टा गतिमा देश जान्छ। तपाईँलाई म अलिकति स्मरण गरौँ, सांसद किनबेच मन्त्री बालवाला मन्त्री यो देशको 5-5जना उहाँ बैंककमा उपचार गर्न गएको कुरा पनि तपाईँलाई म स्मरण गराउँछु। हाम्रो देश उल्टो बाटोमा जान्छ। संसद पुनःस्थापना कस्तो खालको उल्टो बाटो? ल कसरी उल्टो बाटो भन्नासाथ तपाईँ सांसद किनबेच हुन्छ, उहाँले अहिले भन्नुभयो बहुमत कसरी पुर्याउनुहुन्छ? बहुमत त हामीतिरै छ सांसद अहिले पनि। उहाँले बहुमत कसरी भन्नुहुन्छ बहुमत सांसद तपाईँहरूसँग छ भनेर? ल हेर्नुहोस् न, अहिले उहाँहरूसँग बहुमत सांसद भए त उहाँहरू वैधानिक रूपले चाहिँ नि संसदीय दलमा केपी ओलीलाई हटाउन केन्द्रीय कमिटीको सङ्ख्या नै हेर्ने हो भने पनि प्रचण्डतिर बढी त्यो त हेर्नुहोस् केन्द्रीय कमिटीमा अहिले कति छ भनेर त्यो मापन गर्ने बेला होइन। केन्द्रीय कमिटीको बैठक भएर 5 वर्ष प्रधानमन्त्री चला भने बेला चाहिँ निर्णय भएको कुरालाई हेर्नुहोस् न। अब संसद विघटन भइसकेपछि पार्टी अध्यक्षले प्रधानमन्त्रीले संसद विघटन भइसकेपछि को कता छ भनेर अहिलेको त्यो केही अर्थ छ र त्यसको? संसद पुनःस्थापना हुँदैन भन्ने निष्कर्ष हो तपाईँ? एकदम हुँदैन, उल्टो बाटोमा जान्छ मुलुक। किनभने निर्वाचनमा अहिले देश उहाँहरू गइसक्नुभयो। हिजो भर्खर अस्ति भर्खर ओडामा उहाँहरूले विरोध कार्यक्रम राखे। त्यो भने के नेपाली काङ्ग्रेस ओडामा टोलमा गइसक्यो चुनाव प्रचारलाई लिएर। भन्दाखेरि असंवैधानिक भन्ने के हो? असंवैधानिक भने संविधान त बनेको प्रधानमन्त्री, संविधान त यो देशलाई चाहिँ नि चलाउनलाई काम गर्न दिएन भनेर मैले पेस गरेको कानुन हल्जाइयो, मुलुकलाई बन्धक बनाइयो। हिजो त्यही अहिलेकै शेरबहादुर प्रचण्डले ल्याएका कानुन ल्याएका कार्यक्रमहरू अहिले अल्झाइयो। यी यावत कुराहरू छन् नि त। मैले काम गर्न सकिनँ। अन्त्यमा म एउटा प्रश्न म जनतामा जान्छु। हजुर, अन्त्यमा म के भन्छु भने अन्त्यमा एउटा प्रश्न के हो भने तपाईँहरू जसरी 3 वर्षदेखि सँगै यात्रा गर्नुभयो, सँगै बस्नुभयो, एउटै पार्टीमा बस्नुभयो, विभिन्न नाराहरू दिनुभयो, अब अहिले विभाजनको अवस्थामा छ। अब तपाईँहरू फेरि एकीकरण हुने सम्भावना छ, एकीकृत हुन सक्ने सम्भावना छ तपाईँहरूले? होइन, अब यस्तो हो, प्रचण्ड कमरेडलाई, माधव कमरेडलाई म अहिले पनि आदर गर्छु। किनभने उहाँहरू हाम्रो नेता नै हो। हिजो लामो इतिहास उहाँहरूले बोक्नु भएको छ। एउटा कुरा चाहिँ साँचो कुरा के हो भने मैले अहिले नै भने यो एकीकृत पार्टीको परिकल्पना केपी कमरेड र प्रचण्ड कमरेडले गरेकै हो। उहाँहरूको हिम्मतले, साहसले हामीलाई त थाहै थिएन। एकैचोटि दुईटै पार्टी भङ्ग गरेर उहाँहरूले त आँट गरेकै हो। सम्भावना कतिको देख्नुहुन्छ अब फेरि एकीकृत? होइन, सम्भावना त राजनीतिमा सम्भावना धेरै हुन्छ। अब निर्वाचनमै देश गइसकेपछि तपाईँ अस्ति भर्खर केपी कमरेडको जिल्लामा एउटा नगरपालिकामा उद्योग वाणिज्य सङ्घको चुनाव भयो। तपाईँलाई म गराउँ, त्यहाँ स्थानीय रूपमा दुईटै पार्टीका साथीहरू मिलेर त्यहाँ विभाजित भएनन् होइन। अब भोलि धेरै सम्भावना नहुने भन्ने कुरा हो। त्यसो भए मुलुक निर्वाचन मैले अघि भने अब हामीले पार्टीको अनुशासनका आधारमा, पार्टीको विधानका आधारमा अहिले चाहिँ नि केपी कमरेडलाई चाहिँ कारबाही गरेका छौँ होइन। पार्टीले कारबाही गरेका छ। अब त्यो पार्टीको कारबाहीलाई फुकुवा गर्नुपर्ने भयो भने उहाँले चाहिँ अब सचिनुपर्ने होला। केपी कमरेडलाई उहाँहरूले कसरी कारबाही? त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी जो घरमा बसेका छ मूल पार्टीको अध्यक्षलाई उहाँहरूले कारबाही? पार्टी भने त बहुमतमा हुन्छ नि, व्यक्तिको हुन्छ र पार्टी त बहुमतमा। कम्युनिस्ट पार्टी जस्तो पुरानो मान्छेले कम्युनिस्ट पार्टी भनेको त विधान अनुसार चल्छ। विधानमा जहाँ बहुमत हुन्छ त्यसलाई बहुमत
नभए त किन बेकारमा चाहिँ महाधिवेशन गर्ने किन चुनाव गर्ने तपाईँ भन्नुहुन्छ माधव नेपालजीहरूले चुनावमा पनि बहुमत गराएको चुनाव हुन्छ अर्को चुनावमा चाहिँ आयो भने माधव नेपालजीहरूले तपाईँहरूलाई साथ दिएपछि बहुमत चाहिए नत्र तपाईँ त 40% होइन प्रचण्डजीसँग अनि घोग्रे ठ्याक लाउने होइन त्यस्तो होइन नि त्यस्तो होइन अब मैले चाहिँ के केपी ओलीलाई कारबाही तपाईँहरूले गर्न सक्नुहुन्न किनभने गरिसक्यौँ हामीले गलत त्यस्तो ब्याङ्केटमा बसेर होइन ब्याङ्केट अनि के भन्छ निर्णय चाहिँ महत्त्वपूर्ण तपाईँले कसरी कारबाही गर्नु होइन पार्टीको बैठक चाहिँ केपी ओलीले चाहिँ आफ्नो निवासमा बसेको होइन उहाँ पार्टी कार्यालय हो र त्यो बालुवाटार उहाँले चाहिँ बालुवाटारमा चाहिँ कति विधानै नभएको जाने कति 11 जना केन्द्रीय कमिटी बनाउँदा चाहिँ एकदम राम्रो त्यो लोकतन्त्र केपी ओलीलाई कारबाही गर्न सक्ने आज तपाईँहरूसँग तागत छैन तागत भएर कारबाही गरेर निकालिसक्यौँ भने कसरी हाम्रो माधव नेपाल आइसक्नु उहाँको ठाउँमा हुन्छ पार्टीको बैठक कसले बोलाउने अध्यक्षले बोलाउने नि हाम्रो विधान के हो अहिले निर्वाचन आयोगले के भनिरहेछ तपाईँ ब्याङ्केटमा गएर अनि बालुवाटारमा किन गएको तपाईँहरू अनि घरपेटीलाई नै घरबाट निकाल्ने तपाईँहरूलाई त्यो विधानले अधिकार दिएको छ किन दिनु बहुमत जतातिर हुन्छ उसले त कारबाही गर्छ नि प्रमाणित गरेर माधव नेपालजीलाई चाहिँ नि मनोनित गर्ने अध्यक्ष होइन निर्वाचित गरेको नि केन्द्रीय कमिटी जम्मै केन्द्रीय सदस्यहरूलाई केपी ओलीले मनोनित निष्कर्षमा मेरो कुरा के छ भन्दाखेरि पार्टी एकताको सम्भावना अहिले तत्काल यही अवस्थामा चाहिँ देखिँदैन होइन हामीले भनिसक्यौँ हामी बहुमतमा छौँ हामी पार्टीको नेतृत्व लिएर अगाडि बढ्छौँ अनि हाम्रो दुईटा अध्यक्ष गवर्नरले जुन विधान त दुईटा अध्यक्ष हुने व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ पालो पालो अध्यक्ष हुने एकपटक चाहिँ यो पटक अध्यक्षता जसले गर्यो ऊ 1 नम्बरमा रहने अर्को पटक अध्यक्षता गर्ने ऊ 1 नम्बरमा रहने भन्ने चाहिँ विधानको व्यवस्था अनुसार त्यो कार्यान्वयन भएर अगाडि बढिराखेको छ होइन त्यस कारणले गर्दाखेरि हामी त्यो पार्टीको मूलधारमा मूल नेतृत्वबाट अगाडि बढ्छौँ यदि अरू चाहिँ छुटेका साथीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अल्पमतमा हुनुहुन्छ उहाँहरूले चाहिँ आत्मआलोचना सहित हामी पार्टी फेरि एकता गरौँ पार्टीलाई चाहिँ एक बनाएर जाउँ होइन हामीले चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्नु हाम्रो गम्भीर भुल थियो भन्ने कुरा उहाँले रियलाइजेसन गर्नुभयो भने एकता हुन पनि सक्छ जहाँसम्म उहाँले भनेको चाहिँ जो निर्वाचनको कुरा छ हामी निर्वाचनमा गइरहेका छैनौँ अहिले किनकि ल ठिक छ उहाँले भने जस्तै हामी दुईवटा पार्टी भइसक्यौँ भने अनि हाम्रो पार्टीलाई एउटा चाहिँ निर्वाचन चिन्ह दिनु पर्दैन अनि कसले निर्वाचन चिन्ह पाएको त कहिले पनि पाएन त्यतिकै डाँटो गर्नु निर्वाचन भनेको होइन मैले अघि भने निर्वाचन समितिका कानुनमा कतिपय हाम्रो असहमति छन् नयाँ बनाउनु पर्ने छ होइन अहिलेका हाम्रो अनुभवको आधारमा इन्क्लुजनको कुरा त्यहाँ गराउनु पर्ने छ अनि त्यस पछाडि जाने अहिलेका त कतिपय कुराहरू छ त्यस कारणले गर्दाखेरि निर्वाचनमा जाने कुरा भनेको यो भनेको खालि एउटा चाहिँ त्यो तास खेल्दाखेरि त्रुप हान्ने भन्छ नि मान्छेले होइन हो त्यस्तो चाहिँ उहाँले गर्नुभयो यदि उहाँले जाने ल ठिक छ अब उहाँले अघि गिरिजाप्रसाद कोइरालाको कसको धेरै कुरा गर्नुभयो होइन गिरिजाप्रसाद कोइरालाहरूले त आफूले जाने संसद विघटन गर्दा त राजीनामा दिनुभएको छ उहाँले किन राजीनामा दिनु भएको छैन उहाँ काम चलाउ सरकारको चाहिँ प्रधानमन्त्री हुन किन तयार हुनुहुन्न होइन उहाँले चाहिँ राजीनामा किन दिनु भएन उहाँ त राजीनामा नदिएर बस्नु भएको छ एउटा दोस्रो कुरा उहाँले धेरै पटक पत्रको कुरा गर्नुभयो पहिलो पत्र लेख्ने को थियो 7 बुँदाको पहिलो पत्र कहिले लेख्यो केपी गौँडले लेख्यो होइन पहिला प्रचण्डलाई तपाईँले यसो गर्नु भएको हुनाले तपाईँले यता गर्नु भयो भने पहिला पत्र पठाएपछि नेपाली संरचनामा एउटाले पत्र पठाएपछि अर्काले प्रतिउत्तर दिने त त्यो स्वतः चलन हुन्छ नि त होइन हाम्रो त त्यो चलन हो नि त अहिले पो एसएमएस दुनियाँ आयो पहिले त पत्रबाटै हुँदैन सबै कुरा पहिलो पत्र लेख्ने को हो त भन्दाखेरि के भन्छ केपी गौँडको जवाब नै दिएको हो पार्टी फेरि एकीकृत हुने सम्भावनै छैन भने उहाँले भनेको राजनीतिमा चाहिँ राजनीति भनेको सम्भावना खेल हो त्यो हुनसक्छ तर मैले पनि भने विधि प्रणाली सिद्धान्तभन्दा बाहिर गएर चाहिँ गरिँदैन जस्तै उहाँले म जब बनाउँछु पार्टी एक बनाउँछु भने मानिँदैन होइन किनभने जब 21औं शताब्दीको जनवादलाई एउटा बनाएर जनताको जनवाद बनाउने भनेर उहाँले नै हस्ताक्षर गरे के भन्छ दस्तावेज छैन भने यहाँ त्यो दस्तावेज महाधिवेशनबाट के त विवादै छैन अहिले पनि हो त्यस कारणले गर्दाखेरि हामीले के भन्दाखेरि कतिपय हाम्रा शर्त छन् होइन प्रतिनिधि सभा विघटन गर्नु गल्ती थियो होइन अथवा चाहिँ अब यस्तै खालका कुरामा जुन कारणले उहाँले हामीले कारबाही गरेका छौँ त्यो कारबाहीमा उहाँले त आत्मआलोचना गर्नुभयो होइन कौनले भने जस्तै सबै नेताहरू मिलेर चाहिँ अब सामूहिक रूपमा जाउँ यो दुनियाँ हँसाउने काम राम्रो भएन भन्ने लाग्यो भने नेताहरूलाई त्यो त के भन्दा हिजो पनि प्रचण्ड र उहाँ मिलेर एकता गर्नुभयो अझै पनि उहाँहरू मिलेर चाहिँ एकता गर्नुभयो भने त हामी कार्यकर्ता त ताली बजाउन गइहाल्छौँ होइन तर हाम्रो शर्त के छ त भन्दाखेरि कुनै व्यक्तिको के भन्छ जाने स्वेच्छाचारी ढङ्गले मलाई यो मन लाग्यो त्यस कारणले म यो गर्छु उयो त्यो खाना खाए जस्तो आज मलाई यस्तो खाना मिठो लागेको छ म यो खाना खान्छु मात्र भने आधारमा चाहिँ घर परिवारको सबैको एउटा त सहमति हुन्न नि त त्यस हुनाले त्यो सहमतिका आधारमा जानु पर्यो पार्टीको चाहिँ निर्णयलाई मान्नु पर्यो पार्टीको चाहिँ के भन्छ निर्देशनलाई मान्नु पर्यो उहाँ त पार्टीभन्दा माथि त होइन नि त अध्यक्ष पो त अध्यक्ष भने त कमिटीको मातहतमा हुन्छ नि हुन्छ कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यहाँको अवसरका लागि
दर्शकवृन्द, आज हामी देखापट्टि हट इस्युमा मुख्यतया 2-3वटा विषयमा कुराकानी गऱ्यौँ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि दुई नेकपाको भविष्य के हुन्छ, पार्टीबीच फेरि एकीकरण हुने सम्भावना छ कि छैन, यी लगायतका विषयमा कुराकानी गऱ्यौँ। अर्को दिन हामी अर्को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी दुईजना अतिथिलाई निम्ति आएका छौँ। एकजना प्रचण्ड पक्षका नेकपाका नेता गणेश विक्क, त्यसै गरी ओली पक्षका नेकपाका नेता ठाकुर प्रसाद गजुरेलाई निम्ति आएका थियौँ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापट्टि .com। नमस्ते।